हामी लाइभ भयो विरुद्ध। नमस्ते। बीपी कोइराला स्कुल अफ पब्लिक पोलिसीको आयोजनामा हामी कोरोना महामारी नियन्त्रणमा मौलिक उपचार पद्धति को आविष्कार र यसको देशलाई आत्मनिर्भर बनाउने कुरामा यसको सवाल र सम्भावना विषयमा छलफल गर्न हामी गइरहेका छौँ। देश तथा विदेशमा रहनुभएका हाम्रो फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। जय नेपाल। हामी माझमा आज 3 जना विज्ञ अतिथिहरू हुनुहुन्छ। उहाँहरूको परिचय गराउन त आवश्यक छैन, सबैले चिन्नुहुन्छ, तैपनि म परिचय गराउन चाहन्छु, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी माझ आविष्कार क्षेत्रका अभियन्ता, नेपालमा आविष्कारको पर्यायवाची जस्तो सुनिने आदरणीय महावीर पुन्जी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। नमस्कार। त्यसै गरी आयुर्वेद क्षेत्रका ज्ञाता, नेपालमा आयुर्वेदलाई एउटा मेन स्ट्रिम बनाउनुपर्छ भनेर थुप्रै अध्ययन अध्यापन साथसाथै प्राकृतिक चिकित्सामा दखल राख्नुहुने आयुर्वेद ज्ञाता आदरणीय गुरु डाक्टर ऋषिराम कोइराला सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर। त्यसै गरी न्यानो मेटेरियल्स, बायोपोलिमर एन्ड बायोमेडिकल लगायत थुप्रै अनुसन्धान कार्यमा संलग्न, म त वैज्ञानिक नै भन्छु, मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर रामेश्वर अधिकारी सर हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर। त्यसै गरी हामी माझमा पूर्वीय दर्शनलाई अहिले आत्मसात गर्नुपर्छ, त्यो बाटोमा हामी फर्किनुपर्छ भनेर एकजना युवा नेपाल विद्यार्थी सङ्घका पूर्व उपसभापति ऋषिकेश शाह त्यो अभियानमा लागिराख्नु भएको छ। यो अभियानमा लागिराख्नु भएको उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ। अब ढिला नगरी हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। खास गरिकन यो कोरोनाको जो कोभिडको कहर छ, यो कहरबाट हामीले कसरी उन्मुक्ति पाउने, भाइरस आयो तर अब भाइरस सँगसँगै भाइरसलाई पूर्णतया नियन्त्रण गर्न नसकियो भने आफ्ना व्यवहारलाई परिवर्तन गरेर यसलाई कसरी फेस गर्ने भन्ने अहिलेको चुनौती छ। र यस कार्यक्रममा म सुरुवातमै आफ्ना स्वागतका केही शब्दहरू राख्न नेभी सङ्घका पूर्व उपाध्यक्ष आदरणीय ऋषिकेश शाहज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रेमजी। आजको यस कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्राध्यापक डाक्टर ऋषिराम कोइराला, जो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा आयुर्वेदको विज्ञको रूपमा परिचित हुनुहुन्छ। आदरणीय प्राध्यापक डाक्टर रामेश्वर अधिकारीज्यू, राष्ट्रिय आविष्कार केन्द्रका आदरणीय महावीर पुन्ज्यू, नेपालको चाहिँ आविष्कार क्षेत्रलाई अत्यन्त उचाइमा पुर्याउनुपर्छ, यसमा चाहिँ देशको समृद्धि लुकेको छ भन्ने अभियान बोक्नु भएको छ आदरणीय महावीर दाई। र यो फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई, अग्रजहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैलाई म सर्वप्रथम यो आजको छलफल कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मलाई के लागेको छ भने यो खोजी मौलिकताको अभियान समृद्धिको यो अभियान हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। अब यो चाहिँ लकडाउनको कारणले गर्दाखेरि, कोरोनाको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा भेटघाट हुन नपाए पनि प्रविधिको यो प्रयोग गरेर चाहिँ इन्टरनेट र भिडियोहरू मार्फत हामीले यो अभियानहरू सञ्चालन गरिरहेका छौँ। हामी चाहिँ धेरै पछाडि पर्यौँ विश्वमा। आज चाहिँ कोरोनाको कारणले गर्दाखेरि यसलाई एउटा चाहिँ समीक्षा गर्ने अवसर पनि हामीलाई प्रदान गरेको छ भन्ने मलाई लाग्छ। अलिकति पुरानो कुरा गरेर जाँदाखेरि 104 वर्ष नेपालमा राणा शासन सुरु भयो, त्यसलाई चाहिँ हामीले अन्धकार युगको रूपमा त्यसलाई चाहिँ चित्रण गरेका छौँ। त्यसै गरी पञ्चायत कालले 30 वर्ष बितायो, त्यो पञ्चायतलाई हामीले कालरात्रिको रूपमा चाहिँ व्याख्या गऱ्यौँ र हामीले बौद्ध ल्याएको 46 साललाई गर्दाखेरि पनि 30 वर्ष बितिसकेको अवस्था छ। तर पनि अहिले आम जनता असन्तुष्ट छन्। मान्छेहरूले चाहे जस्तो समृद्धि हासिल हुन सकेको छैन, विकास हासिल हुन सकेको छैन। त्यसकारणले यो कोरोनाको चाहिँ अवसर एउटा हाम्रो युगलाई, हाम्रो देशको चाहिँ यो अहिलेसम्मको इतिहास र हाम्रो चाहिँ शासन प्रणालीलाई एउटा समीक्षा गर्ने समय पनि हो भन्ने मलाई व्यक्तिगत रूपमा लागेको कारणले गर्दाखेरि पनि मैले आफ्ना धारणाहरू त्यही किसिमले राख्ने अनुमति चाहन्छु। आयुर्वेदको चाहिँ कुरा गर्दै गर्दाखेरि अब संसार आयुर्वेदको पुनर्जागरणमा अगाडि बढिरहेको देखिन्छ। जस्तो चाहिँ हिजोसम्म अहिलेसम्म पनि यो पेट्रोकेमिकल भन्ने पदार्थबाट निर्माण भएका औषधिहरू निर्माण भइरहेका छन्।
अहिले कोरोनाको युग अब जाने जुन अहिले विश्वव्यापी जाने आतंक फैलिएको छ, यो बेला जाने यो विषयमा छलफल हुनु अत्यन्त महत्त्वपूर्ण छ। जुन पेट्रोकेमिकलबाट औषधिहरू बनिरहेका थिए, विकसित देशहरूले त्यसलाई चाहिँ कटाएर, किनभने त्यो चाहिँ पेट्रोकेमिकलबाट बनेका औषधिहरूको साइड इफेक्ट भएका कारणले 50% हर्बलमा विकसित देशहरूले औषधि निर्माण गर्ने प्रक्रिया सुरु गरिसके र त्यसलाई चाहिँ 100% पुर्याउने उनीहरूको लक्ष्य भएको कुरा जानकारीमा आएको छ। यो बेला नेपालको मौलिकता, हाम्रो जाने संस्कृत शिक्षा हाम्रो जाने मौलिकता हो, पूर्वीय दर्शन हाम्रो जाने मौलिकता हो र त्यो पूर्वीय दर्शनभित्र रहेका चाहिँ ज्ञानहरू जाने यो आयुर्वेदको कुरा जाने त्यो भित्र रहेको जाने एउटा ज्ञान हो। त्यो ज्ञानलाई चाहिँ हासिल गर्नको लागि जाने सांस्कृतिक शिक्षालाई चाहिँ अनिवार्य रूपले 10 कक्षासम्म अनिवार्य रूपले संस्कृत शिक्षा गर्नुपर्छ। आज यो देशमा जसरी भ्रष्टाचार बढेको छ, जसरी व्यथिति बढेको छ, लज्जास्पद रूपले जाने दिन दहाडै जाने एउटा भ्रष्टाचारका काण्डहरू घटिरहेका छन्। यो हाम्रो जाने नैतिकताको जाने पतन भइरहेको अवस्था जस्तो देखिन्छ। त्यसकारणले हिजो जाने जुन किसिमले हामीले चाहिँ नैतिक शिक्षा नेपालमा जाने शिक्षा जाने प्रणालीमा थियो, त्यसलाई हटाइएको कारणले जाने यो परिस्थिति निर्माण भयो भन्ने लाग्छ। त्यसकारणले त्यो मात्रै नभएर जाने आयुर्वेद, त्यसपछि गएर कृषि, वन, चाहिँ पर्यटन, जलस्रोत र खनिज जस्ता यस्ता मौलिक कुराहरूलाई चाहिँ प्रमुख आधार बनाएर नेपालको अर्थतन्त्रको नीति निर्माण गरियो भने यो देशमा चाहिँ हजारौं कारखानाहरू खुल्न सक्छन्, लाखौं मान्छेहरूले रोजगारी प्राप्त गर्न सक्छन्। हाम्रा विदेशमा रहेका दाजुभाइ समेत जाने अब जाने धेरै ठुलो संख्यामा यो कोरोनाको आतंकपछि नेपाल फर्किने अवस्था छ। ती सबैलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो चाहिँ पूर्वीय दर्शनमा आधारित मौलिक अर्थनीति नेपालले बनाउनु पर्छ भन्ने अभियानमा हामीले बहस चलाइरहेका छौँ। र चाहिँ आज चाहिँ यो कोरोनाको चाहिँ आतंकलाई निमिट्यान पार्नको लागि, यो रोगलाई निर्मूल बनाउनको लागि आयुर्वेदको चाहिँ आविष्कारसँग चाहिँ आयुर्वेदीय हिसाबले चाहिँ आविष्कार गर्दाखेरि कसरी चाहिँ हामी चाहिँ यसलाई निर्मूल गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ विज्ञहरूसँग चाहिँ छलफल गरिरहेको अवस्था चाहिँ छ। मलाई के लाग्छ भने जस्तो चाहिँ योभन्दा अगाडि अर्थतन्त्रकै कुरा मात्रै नभएर औषधि विज्ञानको कुरा गर्दाखेरि गाँजाको चाहिँ चर्चा आएको थियो। गाँजा 2033 सालको जुन लागू औषधि ऐनबाट त्यसलाई चाहिँ बन्द गरिएको अवस्था हो। आज विकसित देशका धेरै राष्ट्रहरूले चाहिँ गाँजालाई खुल्ला गरिरहेका छन्। एक किसिमले चाहिँ संसारलाई एउटा गाँजाले हल्लाइरहेको अवस्था देखिन्छ। यो कोरोनाको संक्रमणपछि विश्वको चाहिँ जुन अर्थतन्त्र चाहिँ डामाडोल हुने अवस्था चाहिँ छ, त्यसलाई पनि एउटा चाहिँ मलम लगाउनको लागि यो गाँजा उपयोगी हुन सक्छ भनेर नेपालमा पनि गाँजा वैधानिकताको बहस चलेको छ। तर मेरो निवेदन के रहेको छ भने एउटा गाँजाले संसार हल्लाएको छ भने हामीसँग 1700 त्यस्ता महत्त्वपूर्ण जडीबुटीहरू छन्। अहिले यो जडीबुटीको विषयमा चाहिँ डाक्टर ऋषिराम कोइराला सरले चाहिँ भन्नु नै हुनेछ। 1700 जडीबुटीहरू छन्। ती जडीबुटीहरूलाई चाहिँ व्यावसायिक रूपले खेती गरेर त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसको अन्तिम उत्पादन गर्ने दिशामा हामी जान सक्यौँ भने यो देशको अर्थतन्त्रले काया पलट गर्न सक्ने र हामी समृद्धिको मार्गमा जान सक्ने अवस्था आउन सक्छ भन्ने मलाई पनि लागेको छ। र त्यही कारणले संक्षिप्तमा मैले यति आफ्नो भनाइ राखेर यो चाहिँ हाम्रो फेसबुक लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र चाहिँ यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सरहरूलाई मैले आफ्नो तर्फबाट हार्दिक स्वागत गर्दै मेरो मन्तव्य छोटो संक्षिप्त मन्तव्यलाई यही समापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद आदरणीय ऋषिकेश शाहज्यू। यसपछि म महावीर पुन सरलाई जोड्न चाहन्छु। खास गरिकन हामीले सबै नेपालीले देख्दै गरेको दुर्गम क्षेत्रमा समेत औषधिको ओसार पसार गर्नका लागि सरले ड्रोन बनाउनु भयो भन्ने त्यसको चर्चा थियो केही समय अगाडिदेखि नै। म सरलाई एउटा कुरा के जोड्न चाहन्छु भने हामी कहाँ जो अहिलेको आधुनिक विज्ञानमा जसरी आविष्कार क्षेत्रलाई सरले लिड गरिराख्नु भएको छ, हामीले हाम्रा स्थानीय उत्पादनहरूबाट त्यो अहिलेको यो महामारीसँग लड्नका लागि केही त्यस्तो नयाँ कुराहरूको इनोभेसन हामी गर्न सक्छौँ कि सक्दैनौँ, यसको सम्भावना के छ? कृपया अलिकति यसमा चाहिँ सरले बताइदिनु भए राम्रो हुन्थ्यो। अब यो कोरोनाको लकडाउन सुरु नहुँदै त केही गर्न सकिन्छ कि सकिँदैन केही कुरा थाहा थिएन हामीलाई। तर लकडाउन सुरु भएपछि विभिन्न साथीहरूको सल्लाह सुझावमा, खास गरी डाक्टर साथीहरू, अब यो कोरोनालाई कसरी लड्ने भन्ने कुरो त स्वास्थ्य कर्मीहरू हुन् र स्वास्थ्य कर्मीहरूले उहाँहरूको सल्लाह सुझावमा चाहिँ अहिले राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न चिजहरूको चाहिँ निर्माण गर्ने, परीक्षण गर्ने र त्यसलाई चाहिँ वितरण गर्ने काम चाहिँ भइरहेको छ। र हाम्रो टिम जति पनि टिमहरू छन्
हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा र यो कोरोनाकै लागि भनेर नयाँ टिमहरू पनि थपिएका छन् र विभिन्न टिमहरू मिलेर विभिन्न चिजहरू गरिरहेका छन्। हामीले राष्ट्रिय आविष्कार केन्द्रले के भनिरहेका छौँ भने ल जे गर्नुपर्ने गर्नुहोस्, अनि अब राष्ट्रिय आविष्कार केन्द्रले गर्नुपर्ने सहयोग के छ, जुटाउनु पर्ने सहयोग कहाँबाट जुटाउने हो, के गरेर जुटाउने हो, त्यो चाहिँ हामी प्रयास गर्छौँ भन्ने हिसाबले 2 महिना त नागिसक्यो, अझै पनि यो तुरुन्तै नटुङ्गेला जस्तो छ। सुरुबाट चाहिँ हामीले यो पिपी बनाउने भन्ने काम सुरु गरियो। अब पिपी बनाएर अलिअलि पिपी बनाएर बाँडिदिउँ न त सबै यो कोरोना भएको बेलामा भन्ने हिसाबमा साधारण सोचाइले चाहिँ काम सुरु गरियो। र त्यो पिपी बनाउने भन्ने पनि लकडाउन सुरु भएपछि आइडिया आयो। लकडाउन सुरु नहुँदै त पिपी भन्ने चिज के हो, कस्तो हुन्छ, यो चराको नाम हो कि यो जनावरको नाम हो, मलाई पनि थाहा थिएन। हेर्नु, साँच्चै भन्ने हो भने यो पिपी भन्ने चिज के हो मलाई पनि थाहा थिएन। तर डाक्टरहरूले नै अब पिपी भन्ने चाहिँ यस्तो हुन्छ, यस्तो बनाउनु पर्यो भनेर भनेको हुनाले नै पिपी बनाउन सुरु गरेको हो। त्यसपछि अब यो बुथ, कोरोना बुथ भनेर स्वाब सङ्कलन गर्ने बुथ यस्तो चाहिन्छ भन्ने कुरा पनि आइडिया आयो। त्यसपछि चाहिँ यो बिरामीलाई उपचार गर्दाखेरि चाहिने एरोसोल बक्स भन्ने कुरा त्यस्तो बनायो भने राम्रो हुन्छ भन्ने पनि आयो। अनि भेन्टिलेटरको कुरा आयो। भेन्टिलेटर चाहिँ कोरोना लागेपछि बिरामीलाई नभई हुँदैन रह्यो, यो चाहिँ यो त एकदमै आवश्यक चिज हो भन्ने कुरा आयो। र त्यसमा 2टा उपाय निकालियो। एउटा उपाय के देखियो भने अब यो भेन्टिलेटर भन्ने चिज यो सिम्पल मेसिन चाहिँ होइन, एकदम कम्प्लिकेटेड मेसिन नै हो। र यसलाई चाहिँ अब बिरामीमा परीक्षण गर्नुपर्ने हुनाले यसलाई चाहिँ निकै होसियार पनि हुनुपर्ने कुरा रहेछ। त्यस कारणले 2टा उपाय के निकालियो भने पहिलो उपाय बिग्रेका भेन्टिलेटरहरू छन् भने बनाइदिने भन्ने कुरा निस्किने बित्तिकै 85वटा भेन्टिलेटरहरू बिग्रेको डाटा 1 दिन 2 दिनमा सङ्कलन गरियो हामीले। अब त्यो बिग्रेको अब कुन हालतमा छ भनेर चाहिँ यो बायोमेडिकल इन्जिनियर एसोसिएसनका भाइहरूलाई गुहारेपछि उहाँहरूले चाहिँ भोलुन्टियरहरू पठाउनु भयो। हामीले चाहिँ त्यो बिग्रेको भेन्टिलेटरहरू भएको अस्पतालहरूमा पठाइयो, जस्तो कि ट्रोमा सेन्टर, वीर हस्पिटल, टिचिङ हस्पिटल, गङ्गालाल सैनिक अस्पताल, अरू थुप्रै अस्पतालहरूमा, उहाँ बिपी मेमोरियल अस्पताल उहाँ धरान, अब यस्तोहरूमा पठाइयो। र त्यो 85वटामा चाहिँ झन्डै 40-42वटा चाहिँ बन्यो। भनेको त्यो चाहिँ थुप्रै अब पैसाको हिसाब गर्ने हो भने थुप्रैको पैसाको काम भयो। अब त्यसपछि यो विभिन्न मुलुकहरूमा चाहिँ विभिन्न किसिमको यो इमर्जेन्सी भेन्टिलेटर भनेर इमर्जेन्सी काम अवस्थामा बिरामी मर्नै लाग्यो, त्यो मर्नै लागेको बिरामीलाई अब मर्नुभन्दा बाँच्छ कि भन्ने आशाले चाहिँ यो इमर्जेन्सी भेन्टिलेटरहरूको डिजाइनहरू गरेको देखियो। यो जस्तो हाम्रो अमेरिकामा MIT-ले गरेको देखियो, अरू मुलुकहरूमा गरेको देखियो, IIT-ले गरेको देखियो। र त्यसैको आधारमा पनि इमर्जेन्सी भेन्टिलेटरहरू बनाउने विभिन्न मोडेलको अहिले 2टा मोडेलको भेन्टिलेटरहरू बनाइरहेको छन्। र त्यो पनि बनिरहेको छन्। त्यो चाहिँ इमर्जेन्सी अवस्थामा प्रयोग गर्ने भन्ने कुराहरू। अब अहिले अर्को समस्या के देखियो भने यो उसको देखियो, के अरे मास्कको देखियो। अब मास्क चाहिँ हरेक पटक लगाएपछि फेरि अर्को पटक त फेर्नु पर्ने, तर बजारमा चाहिँ मास्कको चाहिँ अभाव भएको हुनाले यो डाक्टरले लगाउने मास्कहरू चाहिँ यसलाई चाहिँ फेरि डिसइन्फेक्ट गरेर चाहिँ गर्नलाई UVC बक्स बनाएर अल्ट्राभायोलेट किरणले कीटाणु मारेर फेरि प्रयोग गर्ने सकिने रहेछ भन्ने कुराहरू पनि निस्कियो। र त्यसमा चाहिँ त्यो बक्स बनाउने काम पनि गरेर परीक्षण गर्दैछन्। अब मोटामोटी अब त्यो सिद्धिसक्यो। त्यसमा रामेश्वरजी पनि हुनुहुन्छ, रामेश्वरजीले पनि हेर्नु भएको छ त्यसको अरू कामहरू के हुँदैछ। अब त्यस्तै जस्तो अब हिजो मात्रै एउटा के देखियो भने अब फेरि डाक्टरहरूकै सल्लाह अनुसार यो स्वाब सङ्कलन गर्दाखेरि एउटा प्लास्टिकको सुइरो चाहिने रहेछ, नाकमा छिराउने र घाँटीमा छिराउने। अब त्यो प्लास्टिकको सुइरो त अब
साधारण चिज जस्तो देखिन्छ हेर्दाखेरि, तर त्यो प्लास्टिकको सुइरो चाहिँ नेपालमा चाहिँ एकदमै अभाव देखियो। त्यसका कारणले मैले हिजो फेसबुकमा पोस्टमा पाइने रहेछ एउटा, अनि जापानमा पनि पाइने रहेछ र युरोपमा पनि पाइने रहेछ। तर युरोप अमेरिकाबाट त्यो सामान ल्याउन त एकदमै असम्भव जस्तो छ अहिले। त्यस कारणले अहिले हामीले चाहिँ यो जापानमा हिजो मात्रै मैले पोस्ट गरेर ल यस्तो किसिमको एउटा प्रिन्ट गर्ने 3D प्रिन्टर, त्यो स्वाप सङ्कलन गर्ने सुइरो बनाउने 3D प्रिन्टर चाहियो, 14 लाख रुपियाँ जति पर्ने रहेछ लो भनेर चाहिँ त्यहाँ अब आज र भोलिभित्रमा सायद त्यो खरिद हुन्छ। त्यहाँ चाहिँ ल मैले के भनेको छु भने सबैलाई ल दान दिन चाहनेले दान दिए हुन्छ, अब सापट दिन चाहनेले सापट दिए हुन्छ, सापटीको पैसा फिर्ता आउँछ पनि भनेको छ गरेर आज र भोलिमा भाइहरूले त्यहाँ चाहिँ अब त्यो अभियान चलाउँदैछन्। र त्यो 3D प्रिन्टर आयो भने त्यो के अरे त्यो प्लास्टिकको सुइरो पनि बन्छ। अब रोबोट बनाउने, रोबोट किन भन्दाखेरि नर्सले चाहिँ हरेक पटक बिरामीको सम्पर्कमा आउँदाखेरि, डाक्टरले बिरामीको सम्पर्कमा आउँदाखेरि भनौँ न सर्ने सम्भावना बढी भएको हुनाले रोबोट बनाएर रोबोटलाई पठाइदिने, खानेकुराहरू पठाउनको लागि, अरू के पठाउनको लागि, औषधि पठाउनको लागि रोबोटलाई पठाइदिने भन्ने हिसाबले रोबोट बनाउने। अब यो के हुन्छ थाहा छैन, अब जे आउँछ त्यो बनाउने हो त्यो। धेरै धेरै धन्यवाद सरलाई। यसमा सानो अझ अलिकति थप्न खोजेको कुरा के भने नि सर, हामी कहाँ यो परीक्षणको दायरा धेरै बढ्न सकेको छैन। त्यसैले यो पिसिआर रिएजेन्टहरू बनाउने जस्तो स्वाब सङ्कलनको कुरा त गर्नुभयो सरले, त्यो सुइरोको कुरा, त्यो सँगसँगै यो रिएजेन्टहरू कुरा उठाएको हो, एक कुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने विषयमा चाहिँ अलिकति केही भइरहेछ कि सर? अब त्यो पिसिआर भन्ने जुन टेक्नोलोजी छ, अब त्यो टेक्नोलोजीमा काम गर्ने यो अमेरिकाको एकजना भाइले चाहिँ यस्तो किसिमको गर्न सकिन्छ र त्रिभुवन विश्वविद्यालयको यो कीर्तिपुर क्याम्पसमा पनि यो खास गरी केमिस्ट्री हो कि बायोलोजी डिपार्टमेन्टमा त्यस्तो किसिमको मसिन छ, त्यसलाई चाहिँ अलिकति यताउता केही गर्यो भने बन्छ भन्ने किसिमले पनि भनेको थियो। मैले चाहिँ के भनेको थिएँ भने यदि त्यसो गर्नको लागि अब आइडिया त छैन, कोही आइडिया भएकोले त्यहाँ आएर त्यो मसिनहरूलाई हेरेर त्यसमा चाहिँ केही चिज थपथाप गरेर हुन्छ भने राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्नेछ भन्न पनि भनेकै हो। तर अहिलेसम्म त्यहाँबाट केही अरू आउन सकेको छैन र जहाँसम्म पिसिआर बनाउने, पिसिआर टेस्ट गर्ने भन्ने कुराहरू हुन्छ रे। र काठमाडौँ युनिभर्सिटीमा पनि त्यस्तो किसिमको ल्याब छ रे, टियुमा पनि छ रे, तर अलिकति त्यही हो स्याहार सम्भार नभएको अवस्थामा छ भन्ने, अथवा कुनै रिएजेन्टको अवस्थामा, केमिकलको अभावमा बसिरहेको छ भन्ने कुरा चाहिँ सुनिएको हो। र अब त्यसपछि हाम्रो मैले चाहिँ नजान्ने हो परे, अब कोही जान्ने मान्छेहरू आयो भने त्यसलाई अगाडि बढाउन सकिन्छ। धन्यवाद सर। अब यसपछि म प्राध्यापक डाक्टर रामेश्वर अधिकारी सरतर्फ गएँ। महावीर सरले कुरा उठाउनु भयो, यो त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयमा पनि ती खालका उपलब्धता छन्। सर त्रिभुवन विश्वविद्यालयसँग पनि सम्बन्धित हुनुहुन्छ, सरलाई चाहिँ यो विषयमा के लाग्छ? यसका सम्भावनाहरू के छन्? हामी आत्मनिर्भर बन्न सक्ने परिस्थिति छ कि छैन? हामी यो चाहिँ परीक्षणको दायरालाई बढाउन के कुरा गर्न सक्छौँ? जस्तो हामी कहाँ त विश्वविद्यालयहरूले माइक्रोबायोलोजी पढाउने, बायोटेक्नोलोजी पढाउने जस्तो खालको विश्वविद्यालयमा शिक्षा छ। त्यो शिक्षालाई चाहिँ सँगसँगै व्यवहारमा अगाडि बढाउनका लागि सरकारले के गर्नुपर्छ र अब चाहिँ कुन बाटोमा हामी अगाडि बढ्दा चाहिँ राष्ट्रलाई यो चाहिँ फाइदाजनक हुन्छ, आत्मनिर्भर बनाउन सक्ने टाइपमा हुनसक्छ जस्तो लाग्छ? धन्यवाद छ प्रेम सर। मैले यहाँ एउटा सानो स्लाइड यहाँ सो गरिरहेको छु, तपाईँहरूले देख्नु भएन? म यहाँबाट मेरो कुरा सुरु गर्न चाहन्छु। देखिन्छ यो? स्क्रिन सेयर गरिदिनु त। स्क्रिन सेयर गरेको, सेयर भयो? छैन, देखिरहेको छैन। सेयर भएन है, म एकपल्ट फेरि ट्राई गर्छु। दिपजी स्क्रिन सेयर सरले गरेपछि होस्ट त्यो तपाईँले गर्नुपर्छ, हेर्नु त। त्यो सेयर स्क्रिनले मलाई अप्सन देखाएको छैन। त्यहाँ हुन्न,
त्यहाँ चाहिँ डिएक्टिभेट गर्नु भएको छ। त्यस कारणले एउटा सेयर गर्न चाहन्छु, दुईटासम्म स्लाइड छ, धेरै छैन, किनभने यसले यो मैले यहाँ सेयर गर्न लागेको कुरा चाहिँ केही मेरो यहाँ सुनिरहनु भएको देशभरिको युवा वैज्ञानिक विद्यार्थीहरू पनि हुनु होला, उहाँहरूको लागि हो। यो सेयर गरिदिनु भयो? त्यो भइरहेको छैन सर, हजुरको देखाइरहेको छैन। ल एनिवे, ल ठिक छ, त्यसो भए मैले यो पढेर सुनाउँछु, किनभने यहाँ सेयर गर्न मानेन। मैले त सेयर गरेको, यसले के भन्छ भने सेयर गर्न मिल्दैन, होस्टले चाहिँ नि डिएक्टिभेट गरेछ भन्ने आउँछ। नो वरी। एनिवे, यसको भावना के छ भन्नुलाई भने म एकपल्ट मेरो स्लाइड चाहिँ आफैले पनि हेर्छु। यो विशेष गरी हाम्रो देशभरि यहाँ सायद युवा विद्यार्थीहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, दार्शनिकहरू हुनुहुन्छ हाम्रो देशको। तपाईँहरूको लागि म 4वटा लाइन कविता समर्पित गर्न चाहन्छु। यस्तो छ, आकाशमा न्यानो घाम चम्किएको हेर, मेरो नेता देश हाँक्न लम्किएको हेर, टुट्छ बन्धन, फाट्छ बादल, हट्छ अन्धकार, खुल्छ हाम्रो समृद्धिको चौडा स्वर्णद्वार। मैले यो तपाईँहरू सबैलाई समर्पित गरेँ हाम्रो देशभरि सुनिरहनु भएको युवा साथीहरूको लागि र यहाँ बस्नुभएका हाम्रो महानुभाव साथीहरूको लागि पनि। मैले यसमा यहाँलाई मैले के भन्न चाहेँ भन्दाखेरिमा हामी अलिक कमजोर छौँ भन्ने लाग्छ। दिस इज आवर प्रब्लम। हाम्रो समस्या भने चाहिँ के हो भनेदेखि हामी छैन, हाम्रो बर्बाद छ, खतम छ, के गर्ने, दुब्लो छौँ, निर्दोष छौँ भनेर हामी सम्झिन्छौँ। यो नै हाम्रो सबभन्दा ठुलो समस्या हो, अरू कुनै पनि समस्या छैन। किनभने यसको उदाहरण त हाम्रो यहाँ महावीर सर हुनुहुन्छ नि, महावीर विक्रम बजरङ्गी भन्छु म उहाँलाई। म एकदमै गर्व पनि गर्छु आफूलाई कि म उहाँको सामिप्यमा उहाँसँग सँगसँगै बसेर र कतिपय थुप्रै मिसनमा हामी सँगसँगै काम पनि गरिरहेका छौँ र हामी रिकास्ट र एनआइसी राष्ट्रिय आविष्कार केन्द्र सम्झौता गरेर किर्तिपुरमा एकै ठाउँमा बसेर काम गरिरहेका छौँ। अब मैले यहाँनिर यो तपाईँको विषयवस्तुतिर आएँ। म तपाईँले सोध्नु भएको ठ्याक्कै प्रश्नमा पनि आउँछु जोशी सर। अब हाम्रो यो जुन विषय के छ भन्दाखेरिमा हामीहरूको परम्परागत ज्ञान प्रविधि योसँग जोडिएर आधुनिक विज्ञानले एड्रेस गर्न सक्ने अहिलेको जस्तो जुन समस्याहरू छन्, सक्छ कि सकिँदैन, कसरी गर्ने भन्ने न कुरा हो यो। यसमा मलाई के लाग्छ भन्दाखेरिमा सबभन्दा पहिला हाम्रो स्रोत साधनको पहिचान हामीले गर्नुपर्छ। सबभन्दा पहिलो स्रोत साधन भनेको हामी हो, मान्छे। यो मान्छेको स्रोत साधनको प्रयोग त्यो बेलामा हुन्छ जब हाम्रो स्वास्थ्य हुन्छ। त्यो स्वास्थ्यको लागि चाहिँ के चाहिन्छ भने औषधि मूल्य चाहिन्छ, इत्यादि इत्यादि चाहिन्छ। हाम्रो परम्परागत ज्ञानले के कुरा हामीलाई दिएको छ त्यो हामीले पहिचान गर्नुपर्छ। अहिले हाम्रो ऋषिराम सरले यो कुरा विस्तारमा राख्नुहुन्छ होला, मैले यसमा विस्तारमा भनिनँ। मैले यति भन्न चाहन्छु कि स्वास्थ्य त सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ नि। हामीहरूको यो अहिले हाम्रो के अरे ऋषि भाइले भनिसक्नुभयो कि हामीहरूको लागि एउटा अवसर हो भनेर। यो जुन हामी अहिले काम गरिरहेका छौँ यस्तो त हामी गर्दैन थियौँ होला, कति वर्षसम्म गर्दैन थियौँ होला। भनेपछि यो अवस्थामा हामी आइपुगेका छौँ। अहिले हामी के गर्न सक्छौँ र के गर्न सकिरहेका छैनौँ म तपाईँलाई बताउन चाहन्छु। त्यो के हो भन्दाखेरिमा स्वास्थ्य महत्त्वपूर्ण हो, थाहा छ। के चाहिन्छ? पिपी, त्यो पनि थाहा छ। अहिले सरले, महावीर सरले भन्नुभयो पहिला त पिपी भनेको थाहा पनि थिएन, हामीलाई थाहा पनि थिएन। अहिले हामीलाई थाहा भयो पिपी चाहिन्छ। अनि मास्क चाहिन्छ। त्यो मास्कबाट जीवाणु छिर्न हुँदैन, विषाणु छिर्न हुँदैन, त्यहाँबाट त्यस्तो ड्रपलेटहरू छिर्नु हुँदैन, त्यत्रो पालको हुनुपर्छ, इत्यादि इत्यादि कुरा हामीलाई धेरै थाहा भयो। अहिले थाहा त भयो, तर त्यो बनाउन सक्दैनौँ, हामी निरीह छौँ। किनभने हामीहरूले उद्योग धन्दा केही पनि खोलेनौँ। केले बनेको हुन्छ त्यो प्लास्टिकले बनेको छ, उत्पादन गर्न सक्छौँ, हामी क्षमता राख्छौँ, अलिकति के अरे संरचना चाहिन्छ। त्यसपछि त्यो भयो कि भएन हेर्नको लागि माइक्रोस्कोपहरू चाहिन्छन्, छैन। किनभने हामीसँग सबै बनाउन सक्ने मान्छेहरू चाहिँ हामी यहाँ छौँ, हेर्न सक्ने मान्छेहरू पनि हामी यहाँ छौँ, तर बनाउन सक्नको लागि जुन फन्डामेन्टल बेसिक कुराहरू छ चाहिन्छ त्यो चाहिँ हामीसँग छैन। त्यो किन छैन भने हामीले बनाएकै छैनौँ। हामीले त्यसमा पिसिआर मेसिनहरूको बारेमा छ। हाम्रो युनिभर्सिटीमा 2वटा पिसिआर मेसिन थियो, दुवै फङ्सनल, दुवैले काम गरिरहेको छ। एउटा चाहिँ हाम्रो के अरे माइक्रोबायोलोजी डिपार्टमेन्टमा थियो। त्यो माइक्रोबायोलोजी डिपार्टमेन्टको पिसिआर मेसिन उता पश्चिममा कर्णाली प्रदेशमा आवश्यक पर्यो भनेर त्यो क्षेत्रमा चाहिँ हामीहरूको त्यहाँको मेघराज बन्जराजी लगायतको टिम गइकन, त्यहाँको हाम्रो टेक्निसियन साथीहरू पनि गइकन त्यो त्यहाँ अहिले सेवारत छ। अनि अर्को चाहिँ अस्ति मात्रै हाम्रो गिरिराज त्रिपाठी सर को ल्याबमा, ट्रफल ल्याबमा चाहिँ उहाँको एउटा पिसिआर मेसिन थियो फङ्सनल। अनि त्यसलाई पनि अब टिचिङ हस्पिटलमा चाहिँ सेवा गर्नको लागि त्यसलाई चाहिँ खटाइएको छ र त्यसले काम गरिरहेको छ। त्यस कारणले हामीहरूसँग भएको 2टा पिसिआर मेसिन हो, त्यसले काम गरिरहेको छ।
अब यो मेसिन कसरी बनाउने भन्ने कुरा जहाँसम्म छ यो बनाउन सकिन्छ। जस्तै 3D प्रिन्टिङको काम गर्ने यहाँ 3-4 टिमहरू रहेछ। हामीले महावीर सरले भनिसक्नुभयो एउटा 3D प्रिन्टर हामी कहाँ पनि छ सर आविष्कार केन्द्रमा। भनेपछि त्यो सबै बनाउनको लागि चाहिने जुन साधनहरू हो प्लास्टिक्सबाट बनाइन्छ। जुन प्लास्टिक्सलाई हामी असाध्यै के अरे दूषित कुरा भन्छौँ, यो धेरै जसो सामानहरू प्लास्टिक्सबाट बन्छ। तपाईँलाई म अहिले बताइदिन्छु। अहिले काम गर्ने क्रममा यो पिपिईको अध्ययन गर्दाखेरिमा, किटहरूको अध्ययन गर्दाखेरिमा, मास्कहरूको अध्ययन गर्दाखेरिमा हामीलाई के थाहा भयो भने हामी आफैले गरेको आविष्कार केन्द्रले रिकासले हामी सुतिरहेर बसिरहेको छैनौँ। वी आर नट लकडाउन। हामी लकडाउन भएका छैनौँ। लकडाउन हुँदा पनि हुँदैन। कसैले लकडाउन गरेर हुँदा पनि हुँदैन। त्यो के छ भने गर्दाखेरि हामीले के थाहा पायो भने त्यो भनेको नाइलन रहेछ धेरै जसो। यो पिपिई भन्ने जुन मेटेरियल छ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भनेको त्यो नाइलन र नाइलनको डोरीमा केही पनि फरक छैन, एउटै चिज हो। त्यसपछि जुन मास्क बनाउन प्रयोग गरिने चिज छ त्यो पोलिप्रोपिलिन रहेछ। पोलिप्रोपिलिन भनेको बाल्टिन बनाउन प्रयोग गरिने जुन चिज हो त्यही कुरा हो। मैले सबैले बुझ्ने गरी भाषामा भनेको कुरा। त्यसलाई विशेष ढङ्गले त्यसलाई संयोजित गरेर राख्नको लागि प्रविधिहरू चाहिन्छ। त्यो प्रविधिको विकास गर्नको लागि हामी अहिले प्रयास गरिरहेका छौँ। त्यसैले यो किटहरू बनाउने अब अहिले चाहिँ हाम्रो च्यालेन्ज के छ भन्दाखेरिमा त्यो पिपिई कसरी बनाउने, मास्क कसरी बनाउने, अनि यो रोग लागेको छ कि छैन त्यसको जाँचबुझ गर्ने पत्ता लगाउने किटहरू कसरी बनाउने, त्यो काममा हाम्रो ध्यान केन्द्रित भइरहेको छ। हामी सल्लाह गरिरहेका छौँ। यो बनाउन सकिन्छ, सजिलो छैन होइन। किनभने यसको लागि चाहिँ यहाँ नेपालमा कुनै सामान किन्न पर्यो भने 5 लाख पर्ने सामान किन्न पर्यो भने 15 लाख रुपियाँ पर्छ। तपाईँलाई थाहा छ यसको कारण के छ, मैले किन भनिहालौँ। त्यस कारणले त्यो सुल्झाउने हामीले सक्यौँ भनेदेखि सुल्झाउनै पर्छ। सक्यौँ भनेदेखि यी सामानहरू हामी ढिलो चाँडो बनाउँछौँ। अब चाहिँ हामी यो पुनर्जागरणको अवस्थामा आइपुगेका छौँ। अब हामी सुतेर होइन, हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको, हाम्रो मौलिकताको, हाम्रो जडीबुटीको, हामीहरूको ज्ञानको क्षमताको, हाम्रो परम्परागत ज्ञानको यी सबैको पुनर्जागरणको बेला आएको छ। अहिले मैले यति कुरा भने हामी गर्न सक्छौँ, हामी गर्छौँ, हामी गरिरहेका छौँ। यति भने अहिले पछि धन्यवाद सर। अब म ऋषिराम कोइराला सरतर्फ जान चाहन्छु। सरको एउटा आर्टिकल हेरेको थिएँ अस्ति मैले। अहिलेको ट्रेडिसनल मेडिसिन र मेडिसिनल प्लान्टहरूको बारेमा चाहिँ अहिलेको स्ट्याटस के छ भन्ने विषयमा सरले लेख्नु भएको रहेछ। म सरलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो प्राकृतिक चिकित्सा पद्धति जुन छ लामो समयदेखि त्यसमा सर अनुभवी पनि हुनुहुन्छ। हामी कहाँ साँच्चीकै पुरानो प्राकृतिक चिकित्सा पद्धतिले अहिलेका यस्ता महामारी जो कोरोना आयो, योभन्दा अगाडि स्वाइन फ्लू, बर्ड फ्लू जस्ता पनि भाइरल आइरहेका थिए, यस्ता खालका महामारीलाई रोक्नका लागि त्यो प्राकृतिक चिकित्सा पद्धतिले कतिको त्यहाँ रोल खेल्छ, त्यसको के अवस्था छ, त्यो हामी सक्छौँ सक्दैनौँ, र यदि त्यो सक्छौँ भने त्यसलाई आविष्कार मार्फत नयाँ आधुनिक विज्ञानसँग पनि जोड्ने र त्यसलाई चाहिँ अगाडि बढाएर हामी आत्मनिर्भर हुन सक्ने परिस्थिति के छ, कृपया सरसँग यो जिज्ञासा छ। अब धन्यवाद प्रेमजी। अनि हाम्रो ऋषिकेश जनशाहजीलाई पनि नमस्कार। सबभन्दा धेरै समादरणीय महावीर पुन्ज्यू र डाक्टर रामेश्वर अधिकारीज्यूलाई मेरो नमन। र सबै सुनिराख्नुभएका मित्रहरूलाई पनि मेरो। अब विषयवस्तुलाई ट्याक्कै फोकस गरेर कुरा गर्ने हो भने कोरोना भाइरसको अहिलेको अवस्थामा के गर्ने। मैले यो लकडाउनको बेलामा ऋग्वेददेखि लिएर मैले धेरै वर्ष पढेका कुरा हुन्। पहिला अथर्ववेद भनेको चाहिँ औषधि विधा नै हो, त्यसपछि आयुर्वेद मेरो विशेषज्ञतै हो। सबै पढेर हेर्दाखेरि तोरण भनेको औषधीय जडीबुटीहरू, त्यसमा भिजाएर राख्ने रङ्ग रहेछ। अनि यज्ञमा बालिने धूपहरू भनेको जीवाणुहरू हुँदाखेरि नष्ट हुने त्यो तरिका रहेछ। यज्ञमा प्रयोग हुने अथवा पोल्यान्डमा एउटा सेन्टर छ जहाँ 300 हेक्टर भन्दा बढी एरियामा एउटा खाली होमोथेरापी हुन्छ। त्यहाँ म संसारको 30 वर्षको मेरो यात्रा र मैले देशमा पनि धेरै हेर्दाखेरि हामीले के थियो भने हाम्रा कुरा चाहिँ जहिले पनि हामीले नकार्यौं। ऐसा रामेश्वर सरले अथवा महावीर पुन्ज्यूले गर्नुभएका सब कुराहरूमा मेरो एकदमै हृदयदेखि सम्मान रहन्छ। तर मेरो भनाइ के थियो भने देशले के किसिमले गर्नुपर्छ भन्ने कुरो म दोस्रो पक्षमा भन्छु। अहिले हेर्नु, अहिले एनआईएच युके को एनआईएच को एउटा रिसर्च फन्डले के गरेको छ, नेतिमा मात्रै रिसर्च गरेको छ। मैले आजै बिहान डाइरेक्टरहरू सबैलाई भने द्याउ न, मलाई दिनु पर्दैन, तिमीले क्वारेन्टाइनमा आइसोलेसनमा बसेको मान्छेलाई नीति किन गराउँदैनौ। तिनीहरूले सलाइन नीति गरेका छन्। सलाइन नीति भनेको एक्वास सल्युसन हो।
त्यसमा चाहिँ लाइपोफिलिक सल्युसन बनाऊ। मेरो 30 वर्षको अनुभव छ। लाइपोफिलिक सब्सटेन्सले के गर्छ भने कोरोना भाइरस कोभिड-19 को जुन छ भाइरस छ त्यसको त्यो ट्रिप्लिकेसन मेकानिजमलाई रोकिदिन्छ। म भन्न सक्दिनँ, तर कारण के भने यो युके का मान्छेहरूले अहिले गरेको ठुलो फन्ड चाहिँ नीतिमा छ। ठुलो फन्ड केमा छ भने माउथ गार्गेल गरिन्छ, तेलले गरिन्छ। अब तेलले माउथ गार्गेल गर्दाखेरि के गर्छ भने त्यो फ्याट भनेपछि यो कोरोना भाइरस चाहिँ कति पनि ट्रिप्लिकेट हुँदैन, मर्छ। यो बायोकेमिकल्ली प्रुभड हो, किनभने यो पछि अहिले गरिएका अध्ययनहरूले यो नयाँ भाइरसको म्युटेटेड स्टेट हो। अनि त्यसपछि केले गर्न सकिन्छ यो, किनभने यो चाहिँ लिम्फेटिक पुलिङ गर्छ के, यसले पुल गर्छ त्यसलाई भित्रबाट, अनि इम्युनो बुस्टर हुन्छ। त्यो द्याउन त भन्यो त्यो पनि नसक्ने। अनि केही मान्छेहरूले के गर्छन् भने त्यसै गरेर अन्य चिजहरू छ, स्मोक हुन्छ। तपाईको न्याजोफ्यारिङ्समा चाहिँ ल्यारेन्जोफ्यारिङ्समा गएर ब्याक्टेरिया बस्छ, एउटा राम्रो स्मोक बनाएर त्यसलाई चाहिँ दिनमा 2 चोटि पहिला नीति दियो, नीति दिइसकेपछि स्मोक दियो, त्यसपछि अनि ओइल इरिगेट गरिदियो नाजल उसमा भने त्यो भाइरस स्थिति रहनै सक्दैन। द्याट इज भेरी प्र्याक्टिकल्ली नोन। अब यही कुरो भन्यो अनि के गर्छ भने देशका सरकारी निकायका अनुसन्धान संस्थाहरू के गर्छन् भने काम न काज भएका रिसर्चहरूलाई चाहिँ प्रायोरिटीमा राख्छ। जो प्र्याक्टिकल्ली हेल्पफुल हुन्छ त्यसमा चाहिँ काम गर्दैन। र म एउटा इथिकभित्र चल्ने मान्छे, मैले गएर कुनै मान्छेलाई चाहिँ यसले गर्छ भनेर भन्न हुन्न, किनभने वान डोर पोलिसी हो यो। संसारभरि डब्ल्युएचओले भने अनुसार गर्छन्, डब्ल्युएचओले भने अनुसार नगर्ने कन्ट्री भनेको मादागास्करको राष्ट्रपतिले डब्ल्युएचओको उसित डिस्कस गरेको, डायलग गरेको र राष्ट्रको नाममा संसारभरि दिएको लेक्चर सुन्यो भने हजुरहरू पनि जिल्ला पर्नुहुन्छ। उनले बनाएको औषधिको नाममा मिसाइएको औषधि के हो? तितेपाती। 60% उनले भन्यो। आर्टिमेजिया भने त्यही हो। भन्न खोजेको के भने यो देश यस्ता मान्छेहरूले लक गरेर राखे, यस्ता मान्छेहरूले विचार गरेर राखे जसमा कुनै हृदय नै छैन। यो एउटा कुरा। अर्को के भयो भने हाम्रा इन्स्टिट्युसनहरू यस्तो बनाइयो जसमा इन्स्टिट्युसनल मेमोरी छैन। म नेपाल हेल्थ रिसर्च काउन्सिलमा 12 वर्ष बसेँ। मलाई गगन थापाजी मन्त्री हुँदाखेरि कीर्तिपुरमा लगेर राख्नुभयो। मैले 40 जना देशभरिका 40 वटा इन्स्टिट्युसनहरूका वैज्ञानिकहरूलाई एक दिनको असाध्यै श्रद्धापूर्वक सबैलाई बोलाएँ, आउनुभयो। सुरुवात गर्दाखेरि पनि मैले शून्यबाट सुरु गरेँ। हाम्रो 70 वर्षको यात्रा कहाँ गएर टुङ्गिया छ भनेर भन्दा अन्तिममा समापन गर्दाखेरि ठुलो शून्य बाहेक अरू केही मैले देख्न पाइनँ। कारण के भइदियो भने हाम्रा अनुसन्धानहरू जम्मै प्याचअप बजेटबाट हुने, कुनै पनि अनुसन्धानहरूले कम्प्लिट गर्नु नपर्ने। एउटाले एन्टिभाइरल भनेको छ, यदि नास्टमा गएर हेऱ्यो भने 5000 जडीबुटीहरू, 5000 प्रविधिहरू, तरिकाहरूबाट गरिएका उसमा 3000 जति एन्टिभाइरल छन्। काठमाडौँ युनिभर्सिटी त्यही छ, त्रिभुवन युनिभर्सिटी अफ कोर्स त्यही छ। त्यसलाई लिएर त्यसलाई हाइपोथेसिस मानेर गर न त। मैले अस्ति नास्टको भाइस चेयरम्यानसित यो कोरोना लाग्ने बेलामा मैले भनेको थिएँ, योभन्दा अलिकति पहिला मैले भनेको थिएँ सिंगल अब्जेक्टिभ गर्नुहोस् हजुरले, कसरी गाँजाको बारेमा यो देशमा समृद्धि हुन्छ र कहाँ कहाँ यो ज्ञान छ यसलाई एक ठाउँमा ल्याउन। सबै वैज्ञानिक, तपाईँको संस्थाभित्र वैज्ञानिकले गरेको लास्ट 30 वर्ष 40 वर्ष गरेको अध्ययन एउटा अक्षरमा लेख्या होला, त्यसलाई एक ठाउँमा लिएर आउँ, त्यो छैन। उहाँलाई म दोष दिन्न, उहाँ पनि नयाँ हो। त्यसैले कारण कहाँ भयो भने हामीले हाम्रो सभ्यता भनेको हाम्रो अस्ति लास्ट इयर मैले एउटा वेद र विज्ञान भन्ने अन्तर्राष्ट्रिय सम्मेलनमा दिँदाखेरि नेपालको भूमिका के रहेछ त भनेर हेर्दाखेरि मैले वैदिक कालिक तिब्बत भनेको त्रिविष्टप भनेको इन्द्रको राजधानी। त्यो इन्द्रको राजधानीमा सभ्यताको कुन स्थिति थियो र हामी सबै कर्णालीदेखि लिएर
भौगोलिक हिसाबले हेर्ने हो भने मेची र महाकालीदेखि लिएर हेऱ्यो भने कहीँ कुनै पनि कर्णमा कमजोर देखिँदैन। म 1996मा जापानबाट फर्किँदा सिङ्गापुर बसेको थिएँ। बस्दाखेरि एकजना मलाई एक स्पेसल खानेकुरा भनेर लिएर आयो, भाते जाँड। त्यो जाँडको मर्चा हुन्थ्यो सोलुखुम्बुबाट, त्यसको भुँडको बन्थ्यो भक्तपुरमा, चामल बन्थ्यो उसको कर्णालीको। तर त्यो एउटा भुँडको एउटा यत्रो कपमा दिएको थियो। त्यसको त्यो बेलाको प्राइस उसले मलाई के भन्थ्यो भने $120 हो रहेछ भन्थ्यो। त्यसले 50 चोटि जापानमा आएर नेपालमा आएर बस्यो। त्यसैले हामी के भएका छौँ भने इन्टेलेक्चुअल पोर्टर भन्छ क्या। म महावीरजीलाई रामेश्वरजीलाई भन्दिनँ, तर बट वी आर इन्टेलेक्चुअल पोर्टर। 90s तिर हामी समय सिर्काडियन र समयको बारेमा बोल्थ्यौँ, संसारभरि गएर बोल्थ्यौँ समयको बायोलोजीका बारेमा। यो हजारौं वर्ष पहिला पत्ता लागेको हो समय द्रव्य हो भनेर, समयसित फिजियोलोजी चेन्ज हुन्छ भनेर। अनि लास्ट इयर नोबेल लौरेटले नोबेल प्राइज पायो। अनि हामी यस्ता कुरा गर्छौँ। त्यसैले बन्धुहरूलाई मेरो र यसमा अब रामेश्वर सरले भने चाहिँ यदि देशका नागरिकहरू विशेषतः युवा साइन्टिस्टहरूले सुन्नु भएको छ भने कुनै पनि लेख अब पत्रिकामा नछाप्नुहोस् र कहिले पनि एक्लो जाने दुस्साहस नगर्नुहोस्। एक्लो जाने दुस्साहसले के भयो भने एउटा मिसिनको एउटा क्ल्यू दिन्छ, ऊ थाहा छैन, उसले बेच्या पनि थाहा छैन, उसको ज्ञान पनि कसरी गयो थाहा छैन। किनभने राष्ट्रमा अहिलेसम्म इन्टेलेक्चुअल प्रोपर्टी राइट्स गर्ने संस्था छैन। 1988 देखि लडेको म, मेरो प्रोफेसर र म, हामीले 2052मा चाहिँ नेसनल पोलिसी, आयुर्वेदमा नेसनल पोलिसी बनाउँदाखेरि त्यतिखेर लेखेका छौँ। किनभने हामी भुक्तभोगी हो, किनभने यो सम्पदाभित्र रहेको ज्ञान बोकेर हिँडेका मान्छे हो हामी। मैले धनगढीको वनमास छ त्यो एफ्रोडिजियाक भनेर मेरै अगाडि लगेको म्यारिनोल युनिभर्सिटीको प्रोफेसर, उसले कयौँ 1963 र 1870 देखि नेपालको ज्ञान अरूले लगे। म के भन्न चाहन्छु भने अब हामी 60 एबोभ भइसक्यौँ। मभन्दा असाध्यै धेरै पीडा र असाध्यै धेरै विद्वान साथीहरू हुनुहुन्छ जसले यो देशका कुना कुनामा चाहनु भएको छ र जो विदेशमा बस्न चाहनु भएन। ती मित्रहरू र मेरा सिनियर मित्र, मेरा सहपाठीहरू र यङ पनि अमेरिकामा बसेको एकजना डाक्टरले मलाई अस्ति के भन्नुभयो भने, अधिकारी ईशान अधिकारीले, डाक्टर ऋषि तपाईँ अगाडि आउनु पर्यो, म तपाईँलाई के सपोर्ट गर्छु भनिसकेपछि त्यो टिममा मैले 2 पेजको लेखेर यही कोभिड-19 को टास्क फोर्स टिममा मैले कुरा गरेँ। नन अफ द पिपल एग्रीड बट ही एग्रीज, किन उनले इनोभेसन जानेको छ के, इन्भेन्टिभ जानेको छ। त्यसैले मैले धेरै टाइम लिनुभन्दा म के चाहन्छु भने यो देश ज्ञानको भण्डार हो। यो देशलाई कमजोर अरूले सोचेनन्। नराम्रो भाषामा भन्दाखेरि यो देशमा कोही पनि आएर नाच्न पाउँछ, नाङ्गै पनि नाच्न पाउँछ वैज्ञानिकहरू। अब कपडा लाएर त कुरै आएन भन्न खोजे, त्यति धेरै फ्री छ के यो देश। यो देशको जे चिज पनि जसले पनि लान सक्छ। जायज कुरा लान खोज्यो फेरि उसलाई फेरि सधैँ बाँधिन्छ। न अन्तर्राष्ट्रिय कानुनले गाँजा प्रतिबन्ध गरेको छ मेडिकल कामको लागि, न रिसर्चको लागि। तर यहाँका पोलिटिसियन्सहरू, गाँजाका 3वटा जाति हुन्छ, 3वटा जातिमा 2टा जातिको कुनै रोलै छैन नार्कोटिक्सको, त्यो पनि ब्यान गरेर बसिएको छ, त्यसैको प्रमोसन खाएर बसिएको छ। त्यसमा पनि खुला गर्न चाहँदैन भनेपछि त्यो बहस गरिनुपर्छ। राष्ट्रको यत्रो ठुलो प्रब्लम हुँदाखेरि वैज्ञानिकहरूलाई एक ठाउँमा राखेर गिरिराजमणि पोखरेलले कुरा गर्नुपर्छ। उहाँले गर्न सक्नु भएन, भानुभक्त ढकालले सक्नु भएन, प्रधानमन्त्रीले सक्नु भएन, कोभिडका टास्क फोर्सका पोखरेलले पनि कसैलाई पनि सोध्न चाहनु भएन। जो चाइनिजहरूले भने, जो अमेरिकनहरूले भने, जो अरूले भने त्यो चाहिँ मान्ने, तर नेपालका मान्छेले भने नमान्ने। तर आफूले गर्ने काम छोड्नु हुँदैन। मैले आफ्नो काम छोडेको छैन। मैले 2 जनालाई भन्न सकेँ, 2 जनालाई दिन सकेँ भने पनि ठुलो हुन्छ। म चाहिँ छोड्दिनँ हजुर। म नछोडेरै महावीरजीले गर्नुभयो, अन्य मित्रहरूले गर्नुभयो,
म त्यसलाई सम्मान गर्छु। धन्यवाद ऋषिराम सर। अब म फेरि महावीर पुन सरसँग आउन खोजेँ। हामीले जहिले पनि हामी कहाँ भएको प्राकृतिक चिकित्सा पद्धति, प्राकृतिक आयुर्वेद, जडीबुटीलाई यो पुरातनवादी हो भन्ने टाइपको सोच र त्यो न्यारेटिभ विकास गऱ्यौँ भन्ने अहिलेसम्मको हाम्रो बुझाइ छ। अब यसलाई चाहिँ महावीर पुन सर सुन्दै हुनुहुन्छ सर? हेलो सर, सुन्दै हुनुहुन्छ? सुन्दैछु। हजुर, अब यो पुरातनवादी भयो, यसले चाहिँ यो चाहिँ आयुर्वेद भने चाहिँ त्यस्तो खालको खास अहिले नयाँ विज्ञानसँग जोडिँदैन भन्ने टाइपको न्यारेटिभ जसरी विकास भयो, अघि ऋषिराम सरले पनि भन्नुभयो, यो चाहिँ हामी ज्ञानको भण्डार आफै हुँदा पनि त्यो कस्तुरीले त्यो आफ्नो बिना नै थाहा नपाए जस्तो खालले दौडिरहेछौँ भन्ने खालको न्यारेटिभ निर्माण गरेर अब सरको चाहिँ आफै एउटा प्र्याक्टिकल म्यान जस्तो देखिनु भएको छ आविष्कारको क्षेत्रमा। यो पुरानो हामीसँग भएको ज्ञानलाई साँच्चीकै आविष्कारको माध्यमबाट अगाडि बढाउन सकिन्छ सकिँदैन र त्यो बाटोमा हामी जाँदा आत्मनिर्भर बन्न सक्छौँ सक्दैनौँ भन्ने विषयमा चाहिँ सरको के छ धारणा? त्यो त विशेषज्ञहरूले भन्ने कुरा हो। हेर्नुहोस्, अब रामदेवले र बालकृष्णले अब कति अब इन्डियाको कुनै कति नम्बरमा पर्छन् धनी भइसके। हजुर, रामदेव बाबा चाहिँ को चाहिँ प्राइभेट जेट पनि छ अरे, होइन? हजुर हजुर हजुर। अब के गरेर भएका ती यही जडीबुटी गरेर भएका त हो तिनीहरूले सुरु गरेको। अनि गरेको कति भयो र? धेरै पनि भएको छैन, 1 दशक भनौँ न, होइन? हजुर। अब मैले त्यहाँ रामदेव बाबाको हिस्ट्री यसो हेर्दाखेरि के देखियो, रामदेव बाबाले चाहिँ हरिद्वारमा योगासन गर्ने अनि बालकृष्णले चाहिँ त्यही जडीबुटी ल्याएर त्यही योगासन गर्ने ठाउँमा बेच्ने अलिअलि सानो पसल थापेर गरेको त धेरै भएको छैनन्। तिनीहरू अहिलेसम्म पनि बुढै भएको छैनन्, ठिकै छन्, होइन? हजुर हजुर। भनेपछि नगरेर गर्यो भने हुन्छ, नगरेर नहुने। नेपालमा अहिले मैले भएको कुरा के देख्यो भने नगरेर केही नभएको हो। गर्नुपर्छ। गर्नको लागि चाहिँ अब यो मुखले मात्र गरेर हुँदैन, कामले गर्नुपर्छ। नेपालमा चाहिँ काम भएको छैन। यो जुन छ हाम्रो त्यो बालकृष्णजी पनि नेपालबाट गएको त रहेछ। भनेपछि बालकृष्णजी जति जान्ने यहाँ अरू पनि छन्, पक्कै पनि छन्। सायद उहाँले भन्दा धेरै जान्ने पनि छन् होला है बालकृष्णजी भन्दा। अनि त्यो जुन छ एउटा जान्ने मान्छेले मात्रै, एउटा जान्ने त एउटा मान्छे भयो, होइन? अनि त्यसको चाहिँ के हुन्छ, एउटा सिस्टम बसाल्नु पर्यो। सिस्टम के बसाल्नु पर्यो भने त्यहाँबाट अलिकति अहिलेको जमाना अनुसारको अब त्यो प्रडक्टहरू, त्यो जडीबुटीहरू अथवा के अरू खाद्य वस्तुहरू के हुन्छ त्यो चाहिँ निकालेर त्यसलाई चाहिँ प्याकिङ गरेर मार्केटिङ गर्ने। गरेन भने के हुन्छ त भन्दाखेरि त्यो केही पनि हुँदैन। अहिले नेपालमा त्यही भइरहेछ। त्यसलाई प्याकेजिङ गर्ने, त्यसलाई प्रोसेसिङ गर्ने, मार्केटिङ गर्ने कोही अघि बढ्दैन। सरकारले गर्ने ढङ्ग छैन। ऊ अहिले हाम्रो ऋषिकेश भाइ जस्तो अब नेताहरू पछि गएर अब ढङ्ग ल्यायो भने बेग्लै कुरा हो, होइन? अब अहिलेकोले ढङ्ग ल्याउँदैन, यो त देखिसक्यो। त्यस कारणले अब यो कुराहरू गर्नको लागि कुरा गरेर मात्रै हुँदैन। शास्त्रमा भनेको छ, किसिमको यस्तो वेदमा चाहिँ यस्तो लेखेको छ मात्रै भनेर बसिरहेका छौँ कि हामी चाहिँ। यो कुरा सुन्दाखेरि म आफैलाई, कसैले मलाई वेदमा यस्तो भनेको छ भनेर भन्यो भने मलाई एकदमै जङ चल्छ। हेर्नुहोस्, साँच्चै जङ चल्छ। भनेको छ ठिकै छ, त्यो गर्नु पर्यो नि त।
अनि त्यो भनेको कुरालाई व्यवहारमा ल उहिले ऋषिमुनिहरूले उहिलेको हाम्रो विद्वानहरूले लेखेर छोड्दिए। अब त्यसलाई चाहिँ व्यवहारमा कसरी ल्याउने? यदि व्यवहारमा ल्याइँदैन भने चुगलाएर बसे हुन्छ। किन चाहिँ गफ लाएर हिँड्ने मान्छेको समय बर्बाद गरिदिने गफ लाएर। मेरो भनाइ चाहिँ यही छ। म चाहिँ के अरे आयुर्वेद भनेको यो पुरानो कुरा हो यो भन्ने यो कुरा म विश्वास गर्दैन। यो एकदमै राम्रो होला, राम्रो विज्ञान होला, मैले अध्ययन नगरे पनि हो। अनि अहिले चाहिँ यो आयुर्वेदको बारेमा अध्ययन गरिरहेछन्, के गरिरहेछन्, नेपालबाट चोरेर लैरहेछन् हैन। अब उहाँले भन्नुभयो कि अहिले ऋषिजीले भन्नुभयो अब विदेशीहरू आएर हाम्रो यो जुन प्रोपर्टी छ चोरेर गइरहेछ भन्छ हैन। अनि धेरै मान्छेहरूले विद्वानहरूले के भन्छन् भन्दाखेरि यो सबै चाहिँ हाम्रो वेदबाट चोरेर यो वेस्टर्नरहरूले गरेको हो भन्छन्। अरे चोर्नेले त चोर्छ के, चोर्नेको कामै चोर्ने हो। चोरेर लग्यो भनेर रोइ कराई गर्ने होइन नि। किन चोरेर लग्यो त्यो कुरा खोज्नु पर्यो। चोरेर लाने मुख्य कारण के छ त भन्दाखेरि हामी चाहिँ गफ मात्रै गर्छौं अनि त्यसलाई चाहिँ प्रयोगमा ल्याइदैनन्। अरूले चोरेर लैजान्छन् अनि चोरेर लगेर चाहिँ त्यसलाई व्यवहारमा ल्याउँछन् र त्यहाँबाट फाइदा लिन्छ। मलाई एकजना साथीले भनिरहेछ, एकजना साथी छ, ऊ चाहिँ साइन्टिस्ट हो, ऊ वेदको ज्ञाता पनि हो, एकदमै वेदको ज्ञाता हो। उसले बेला बेला भन्छ न्युटनको अब 3 ल अफ मोसन, 3टा जुन छ न्युटनले जुन कुरा पत्ता लगायो त्यो त आजभन्दा 1500 वर्ष अगाडि कुन वेदको पनि भनेको थियो। त्यहाँ चाहिँ यो 1 नम्बरको ल चाहिँ यो हो, 2 नम्बरको ल यो हो, 3 नम्बरको ल यो हो भनेर यो हो भनेर भन्छ। फेरि अमेरिकामा साइन्टिस्ट पनि छ ऊ। मैले उसलाई भनेको रे के भन्यो भने ल ठिक छ, उति बेलै पत्ता लगाएर चाहिँ के हेरेर बस्यो त हाम्रो मान्छेले। चोर्नेले चोर्यो भनेर त्यो चोरलाई गाली गर्ने होइन, गाली आफैलाई गर्ने हो। किन चोरायौं त हामीले? कसैले हाम्रो आइडियाबाट फाइदा लिएछ भने त्यो फाइदा लिने मान्छेलाई गाली गर्ने होइन, हामी आफैलाई गाली गर्ने हो। हामीले किन गर्न सकेनौं भनेर यो कुरा चाहिँ मेरो आफ्नो सोचाइ चाहिँ यो विषयमा यो छ। मैले भनिरहेको कुरा के छ भने केही साथीहरूले जस्तो भनिरहेको छन् आयुर्वेदमा यसो छ उसो छ भनेर भनिरहेछन्। मैले भनेको छु ठिकै छ, कुनै यस्तो चिज छ, राम्रो चिज छ भने ल्याउँ, त्यसलाई चाहिँ आविष्कार केन्द्रमा ल्याउँ। आविष्कार केन्द्रले गर्ने त के हो र, केही पनि गर्दैन, गर्न जान्दैन पनि। यहाँ चाहिँ विशेषज्ञहरू छैनन्, हाम्रो त्यस्तो ल्याबहरू पनि छैन हैन। अब मैले त के प्रायः जस्तो त मैले के भन्छु भने हाम्रो त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको उतापट्टि त्यो राष्ट्रिय आयुर्वेद विज्ञान अनुसन्धान केन्द्रै भन्ने छ त, त्यत्रो अनुसन्धान केन्द्र त्यो त्रिभुवन विश्वविद्यालय भित्र छ। अब हाम्रो त्यो राष्ट्रिय आविष्कार केन्द्रको यो विकासमा रामेश्वरजीले को चाहिँ एकदम दया मायाले चाहिँ प्राप्त भएको त्यो टहरोमा बसेकोले त गर्न त के सक्छ र। तै पनि त्यत्रो चाहिँ त्यही हाताभित्र त्रिभुवन विश्वविद्यालयकै हाताभित्र त्यत्रो राष्ट्रिय विज्ञान प्रतिष्ठान के केन्द्र अनुसन्धान केन्द्रै भनेर लेखेको छ। साइनबोर्ड पनि मैले राम्रोसँग पढे आएन, हिँड्न त म त्यही बाटो हिँड्छु दिनदिनै। त्यसले के गरिरहेछ? त्यस कारणले तर अब ठिकै छ, गरे छैनन् भने अब नगर्नेलाई के जबरजस्ती टाउको फुटाएर गराउनु त भएन, सकिँदैन। तर राष्ट्रिय आविष्कार केन्द्रले कुनै चिजलाई सिस्टमेटिक तरिकाले रिसर्च गरेर कुनै चिज डेभलप गरेर एउटा प्रोडक्ट डेभलप गरेर त्यसलाई चाहिँ मार्केटमा ल्याउन चाहन्छ भने राष्ट्रिय आविष्कार केन्द्र तयार छ। त्यसलाई ब्रान्डिङ गर्नको लागि, त्यसलाई मार्केटिङ गर्नको लागि,
त्यो जोस प्रडक्ट डेभलपमेन्ट गर्नु पर्यो पहिलो कुरा। हजुर र यसमा अब हामीले केही नगर्ने हो भने रामदेव बाबा र त्यो बालकृष्ण भन्ने दुईजना मान्छेको दिशा पिसाब खाएर बस्यो नि हुन्छ, हामी चाहिँ चुप लाएर बस्यो हुन्छ। धन्यवाद महावीर सर। यसमा सानो पूरक प्रश्न पनि म यहाँलाई फेरि जोड्न चाहेँ। हामी कहाँ चाहिँ जस्तो आविष्कारको क्षेत्रमा जसरी कामहरू अगाडि बढाउनु भएको छ, यसको एउटा मोडल उत्पादन भइसकेपछि त्यसलाई इन्डस्ट्रियलाइज गर्ने, त्यसलाई चाहिँ मार्केटसम्म पुर्याउने खालको वातावरणमा नेपालका उद्योग धन्दा कल कारखानाहरूको परिस्थिति चाहिँ कस्तो छ, तपाईँहरूको नेगोसिएसन चाहिँ कसरी भइरहेको छ, त्यो मार्केटमा पुग्न सक्ने परिस्थिति छ कि छैन? मेन कुरा चाहिँ के हो भने मार्केटमा पुर्याउने आफै जाँदैन सामानहरू चाहिँ, हामीले मार्केटमा पुर्याउने हो। मार्केटमा पुर्याउनु भन्दा अगाडि त्यो चाहिँ यो त व्यापारको सिद्धान्त भयो। व्यापारको सिद्धान्त अनुसार कुनै चिजको व्यापार गर्ने हो भने अब त्यो चाहिँ प्रोडक्ट चाहिँ डेभलप हुनु पर्यो हैन। अब त्यो हेर्दाखेरि अब त्यो मार्केटिङमा के हुन्छ चाहिँ जुन कुरा छ त्यसको चाहिँ 10 गुणा त्यसको बढाइ चढाइ गरेर त्यसको प्रचार प्रसार गरेको हुन्छ। त्यसकारणले हेर्दाखेरि भित्र जे भए पनि बाहिरको चाहिँ प्याकेजिङ कस्तो राम्रो गरेर बेचेको हुन्छ। मार्केटिङ भनेको त्यो नि। आधुनिक मार्केटिङको सिद्धान्तलाई पनि अब हामीले हेर्नु पर्यो, त्यही अनुसार प्रोडक्ट डेभलप गर्नु पर्यो। भित्र ठिकै छ, भित्रको जडीबुटी के छ अब त्यो चाहिँ विशेषज्ञहरूले भनेर अब त्यसको चाहिँ कुनै चिज डेभलप गरौँ, डेभलप गरेर यस्तो चिज यो यस्तो हो भनेर चाहिँ अहिले चाहिँ यो विश्व बजारमा लैजाउँ। साधारण जडीबुटी त एउटा बाटोमा बस्ने या जडीबुटी बाटोमा बेच्ने के अरे मधेसीहरूले पनि बेचिरहेछन्, मधेसी भैयाहरूले पनि बेचिरहेछन्, यो भोटेहरूले पनि उहाँ के अरे मनाङ मुस्ताङबाट भोटेहरू आएर पनि बाटोमा बेचिरहेछ नि, त्यो बाटोमा फिजाएर त। तर अब त्यसरी त्यो हिसाबले त व्यापार त गरेर त भएन। त्यसलाई चाहिँ विश्व बजारमा लैजानको लागि अब हामी अरूले किन गर्यो भन्दाखेरि उनीहरू प्रोडक्ट डेभलप गरेर मार्केटिङ गर्न सिपालु छन्। यो विदेशीहरू साह्रै सिपालु छन्। अब हामी त्यतातिर त्यो पनि बाटो लगाउनु पर्यो। हामी त्यसको मुहान भयौँ रे, त्यो ज्ञानको मुहान हामी भयौँ। तर हामीमा के ज्ञान आएन भने यो आधुनिक यो व्यापार गर्ने सिद्धान्त चाहिँ हामीले नसिकिया जस्तो भयो। हुन त व्यापार गर्ने सिद्धान्त मलाई पनि आउँदैन, तर मलाई आउने व्यापार गर्ने सिद्धान्त के हो भने अब कुनै चिज बजारमा बेच्ने हो भने अब बुढा पुरानोको उखान अनुसार के अरे बोल्नेको खरानी पनि बिग्छ रे, नबोल्नेको पिठो बिग्दैन, चामल बिग्दैन भन्छ। त्यही हो, त्यही त्योभन्दा अरू गर्नु पर्दैन। त्यस कारणले बोल्नुपर्छ। बोल्नलाई अब अहिले त देखाउनु पनि पर्छ। पहिला बोल्नेको बिग्थ्यो होला होइन, अब त आँखाले राम्रोसँग देखिने देखाउने पनि पर्ने भयो। देखाउने र जसले राम्रो देखाउँछ, जसले राम्रो बोल्छ त्यसको जेसुकै हो न, त्यो औषधि नहुने भए पनि कुनै झारपातलाई ल्याएर के अरे बेच्यो भने, जस्तो तपाईँलाई भन्छु डिएक्सनले तपाईँहरू अहिले बजारमा जो बेचिरहेछ त्यो ज्ञानोडर्मा भन्ने च्याउ बेचिरहेछ। त्यो ज्ञानोडर्मा त अहिले हाम्रो नेपालमा पनि उत्पादन हुनु सुरु भइसक्यो। डिएक्सनले मलेसियाको कम्पनीले चाहिँ त्यो ज्ञानोडर्माको च्याउको चाहिँ ऊ चाहिँ अहिले संसारभर भनौँ न बेचिरहेछ। अब हाम्रो नेपालमा उत्पादन गर्ने हाम्रो के अरे यो बायोमेडिकल फिल्डको हाम्रो यो के अरे बायोकेमिस्ट्रीको भाइहरू जो छन्, उनीहरूले जुन ज्ञानोडर्माको बिरुवा उत्पादन गरेर बेचिरहेछन्। अब कृषकले लगेर उत्पादन त गर्छ, उत्पादन गरेर अब बेच्ने कहाँ, कसरी बेच्ने? रामदेव बाबाले अहिले चाहिँ उहाँ उसको चाहिँ इन्डियामा यो के भन्छ यार्सा गुम्बा मिलिटरिस भन्ने जातको यार्सा गुम्बा उसले पनि ठुलो कारखाना बनाएर बेचिरहेछ अनि बनाइरहेछ। अब अरू यो ताइवानमा अरू मुलुकमा थाइल्यान्डमा पनि त्यो कोर्डिसेप मिलिटरिस गरेर इन्डियामै पनि गरेर बेचिरहेछन्।
यो अनलाइनमा गएर अलिबाबामा अथवा एमाजोनमा गर्ने भने त्यो कोर्डिसेपको त्यो उनीहरूको प्रडक्ट हेरेर कस्तो कस्तो प्रडक्ट कति रुपियाँमा कति पैसामा बेचिरहेको छ एकदम देखिन्छ, प्रष्टसँग देखिन्छ। अहिले हाम्रो नेपालमा पनि अनुसन्धानहरू गरेर 2-4वटा भाइहरूले चाहिँ त्यो कोर्डिसेप त्यो यार्सा गुम्बा नेपालमा उत्पादन गरिरहेछन्, बेच्न सकेका छैनन्। त्यो के भन्छ ग्यानोडरमा पनि उत्पादन गरिरहेछन्, बेच्न सकेका छैनन्। त्यस कारणले हामीले चाहिँ के हो त भन्दाखेरि हाम्रो शास्त्रलाई मात्रै गुहारेर शास्त्रमा यस्तो यस्तो भनेको छ, वेदमा यस्तो यस्तो मात्रै भनेको छ, हाम्रो पुर्खाले यस्तो यस्तो जानेका थिए भनेर मात्रै केही हुनेवाला छैन। अब त्यसलाई चाहिँ हामीले उस गर्नु पर्यो, मार्केटिङ गर्नु पर्यो, प्रोडक्ट डेभलप गर्नु पर्यो। प्रोडक्ट डेभलप गर्ने काममा राष्ट्रिय आविष्कार केन्द्रले सकेसम्म अब के गर्नुपर्ने हो, सानोतिनो सहयोग पक्कै गर्छ। महावीर सरलाई धेरै धेरै धन्यवाद। अब म सँगसँगै रामेश्वर सरसँग जोडिन चाहे। फेरि अब हामी कहाँ यो रिसर्चका क्षेत्रमा लामो समयदेखि सरले काम गरिराख्नु भएको छ। यसलाई एसेटका रूपमा, यसलाई कमर्सलाइज गर्ने कुरामा, यसलाई हामी कहाँ चाहिँ साँच्चीकै प्रोडक्टिभिटी नै तयार गर्ने कुरामा चाहिँ जनशक्ति नै अभाव भयो, अथवा राज्यले त्यसलाई प्रायोरिटाइज नगरेको हो, अथवा हामी नै अल्छी भएर यस्तो भइरहेछ, अथवा हामी कपी पेस्टमा मात्रै गइरहेछौँ। सरलाई के लाग्छ, यसलाई यसको सुधार्ने बाटो चाहिँ के हो सर? म फेरि एकदमै नमस्कार गर्न चाहन्छु हाम्रो तपाईँ साथीहरूलाई, प्रेमजीलाई, ऋषिजीलाई अनि हाम्रो सरहरू जो यहाँ विज्ञको रूपमा हुनुहुन्छ र यहाँ सुनिरहनु भएको देशभरिबाट हुनुहुँदो रहेछ। मैले फेसबुक पनि यसो हेरेको थिएँ। तपाईँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। तपाईँको क्वेसनमा म आएँ। आजको टपिक के छ भने कोरोना महामारी नियन्त्रणमा मौलिक उपचार पद्धतिको आविष्कार, आत्मनिर्भरताको सवाल र सम्भावना। यो हामीहरूको के हो त, हुँदैन वा के हो समस्या भन्ने तपाईँको क्वेसन जुन छ, मेरो चाहिँ यसमा स्पष्ट धारणा के छ भने अहिले महावीर सरले भनिसक्नु यसको जवाब भन्यो भनेदेखि हामी गर्दै गर्दैनौँ भने कसरी हुन्छ? मेन प्रब्लमै यही हो। हेर्नुहोस्, अब यो यसको दोषी को हो भन्दाखेरिमा हामी जहिले पनि के गर्छौँ भनेदेखि माथिको नेतृत्वको त्यसले गरेन, त्यो गरेन, त्यो गरेन गरेर भन्छौँ। यहाँ यसो विचार गर्ने भने नेतृत्व भनेको मै हो नि, जस्तै रिकार्डको लिडर म हो अहिले, होइन? आविष्कार केन्द्रको लिडर महावीर सर हुनुहुन्छ, ऋषिराम सर पनि आयुर्वेदिक सेन्टरको लिडर हुनुहुन्थ्यो एकपल्ट। अहिले मान्छे कहाँ कहाँ हामीभन्दा माथिल्लो ठाउँमा अरू लिडरहरू छन्, ती लिडरहरू चाहिँ सबै खतम हुने, अनि हामी चाहिँ ठिक हुने कसरी भएको होला है? म एकदमै यो दिनदिनै सोच्ने मेरो प्रश्न हो यो। त्यो कारण म के भन्छु भने हामीसँग अलिक चेतनाको कमी छ। हामी तलदेखि नै, बच्चैदेखि नै पढेकै छैन हामीलाई आत्मनिर्भर हुने, स्वाभिमानी हुने, अगाडि बढ्ने भन्ने कुराको चेतना हामीमा कमी भएको छ। यसलाई कसरी सुल्झाउने तपाईँ युवा वैज्ञानिकहरूको, युवा विद्यार्थीहरूको काम हो। फेरि मैले तपाईँहरूतिर पन्छाएँ। कारण के हो भन्दाखेरिमा हामीसँग विशेष गरी भन्नुहुन्छ भने हामीसँग पाँचवटा हाम्रो क्षमता छ। हाम्रो धन भनेको त्यो के हो भने सबभन्दा पहिलो हाम्रो पानी हो, पानी हाम्रो नेपालको। त्यसपछि हामीहरूको खानी हो, मिनरल्सहरू प्राप्त गर्ने। त्यसपछि हाम्रो खेती हो, त्यसपछि हाम्रो वन हो। पानी, खानी, खेती, वन, यो हाम्रो धन हो। पानी, खानी, खेती, वन, अनि त्यो सबैलाई चाहिँ सम्पत्ति बनाउनको लागि, उद्योग बनाउनको लागि चाहिन्छ मान्छे, त्यो भनेको युवा हो। त्यसैले मैले एउटा गीत जस्तो भनिदिन्छु, पानी, खानी, खेती, वन, हाम्रा युवा हाम्रो धन। हामीहरूले यो पाँचैवटा धनहरूलाई चाहिँ एकदमै दुरुपयोग गरिरहेका छौँ। म तपाईँलाई बताउँछु, हाम्रो भान्सामा प्रयोग हुने नि जिरा भयो, धनियाँ भयो, मेथी भयो, ज्वानो भयो, लसुन भयो, छ्यापी भयो, इत्यादि इत्यादि 50औं छन् जडीबुटीहरू हामी दिनदिनै प्रयोग गर्छौँ। अहिले महावीर पुञ्जीले भन्नुभएको जस्तै हामीहरूले तिनीहरूबाट उद्योग बनाएको खोइ त, किनभने हामीले बनाउन सुरु गरेकै छैन। तपाईँहरूको कोरियामा अब यो गफ जस्तो हुन्छ होइन, हामी काम गरौँ, यो म यो गफ गर्न चाहँदिनँ खासमा भन्यो भनेदेखि तपाईँहरू युवाहरू हामीसँग सँगसँगै काम गर्न पर्यो। समस्याहरू छ, समस्याको पनि कुराकानी गरौँ। अहिले चाहिँ कामको कुरा गरौँ। यी कोरियामा किम्ची इन्स्टिच्युट भन्ने छ। त्यो किम्ची भनेको चाहिँ हाम्रो नेपालको गुन्द्रुक जस्तै हो। त्यो गुन्द्रुकको अध्ययन गर्नको लागि उनीहरूले इन्स्टिच्युट बनाएर चाहिँ 100औं मान्छेहरू चाहिँ लागेर त्यसको जस्तै किम्ची बनाउनको लागि 15 दिन लाग्छ, जसरी गुन्द्रुक बनाउन 15 दिन लाग्छ। उनीहरूले त्यो 5-7 घण्टामा किम्ची बनाउँछ। हामीले 5-7 घण्टामा गुन्द्रुक बनाउन सक्छौँ? सक्दैनौँ। हेर्नु न यहाँ समस्याहरू। यो गुन्द्रुक पनि चाइनाबाट आयात हुन थाल्यो भन्ने कुरा महावीर सरले अस्ति राख्नु भएको थियो एउटा फेसबुकमा। भनेपछि हामीहरूको परम्परागत रूपमा प्रयोग हुने गरेको, भान्सामा प्रयोग हुने गरेको जुन जडीबुटीहरू छ, तिनीहरूलाई उद्योगमा रूपान्तरण गर्नुपर्छ। त्यसको लागि दृष्टिकोण चाहिन्छ। हाम्रो नेपालमा त्यस्तो दृष्टिकोण हुँदै भएन।
50औं संस्थाहरूलाई ऋषिराम कोइराला सरले त्यो मिटिङमा म पनि गएको थिएँ, उहाँहरूले सबैलाई भेला गराएर लौ न कोलाबोरेसन गरौँ, मिलेर गरौँ, कहाँ के समस्या छ जुटेर गरौँ भनेर प्रयास गर्नु भएको हो। त्यो प्रयास सरले अहिले पनि जारी राख्नु भएको छ। त्यो लाइनमा म पनि अहिले पनि छु, काम गरिरहेको छु। एकदमै अप्ठ्याराहरू छन्, तर हामीले यो बाटो छोड्नु हुँदैन। त्यही कारण हाम्रो समस्या चाहिँ के हो भनेदेखि हामी कामै गर्दैनौँ, मान्छे नभए होइन, मान्छे छ, त्यो मान्छे दम्बी छ, मैले जानेको छु भन्छ, अरूलाई सिकाउँदैन। जो मान्छे जानेको छैन त्यसले अरूलाई सरापेर हिँड्छ, अनि गाली गरेर मात्रै हिँड्छ। अनि त्यसपछि चाहिँ विदेशमा भएको मान्छेले नेपालले के पनि गरेन भनेर भन्छ, अनि नेपालमा बसेको मान्छेले विदेश गएर चाहिँ फुर्ती लाउँछ भनेर भन्छ। त्यस कारणले हामी एक आपसमा झगडा गरेर बसिरहेका छौँ। हामीसँग हाम्रो सम्पत्ति छ, 5वटा भनी मैले तपाईँहरूलाई। त्यसपछि हामीसँग विज्ञहरू पनि छन्, अनि हामीहरूसँग म्यानेजरहरू पनि सबै कुरा छ। अनि के भइरहेको छैन भनेदेखि हामी सबैले प्रयास गरेका छैनौँ। अब म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, प्रेमजी, ऋषिजी, तपाईँहरूलाई एकदम धन्यवाद सहित म के भन्न चाहन्छु भन्दाखेरिमा एकपल्ट ठुलो डढेलो लागेको रहेछ। त्यो डढेलो लागेको बेलामा एकजना चिबेचरा एकदमै सानो फिस्टो आफ्नो मुखको चुच्चामा पानीको थोप्ला राखेर चाहिँ डढेलो निभाउन गइरहेको रहेछ। बाटामा कागलाई भेट भएछ। त्यो कागले भनेछ कहाँ जान लागेको, उसले भन्यो डढेलो निभाउन। तिम्रो त्यति सानो चुच्चोमा राखेको एक थोपा पानी डढेलो निम्छ भन्दाखेरिमा उसले के भनेछ भने डढेलो लागिरहेको छ, जलिरहेको छ, एक न एक दिन यो आगो निम्छ, मान्छेहरूले निभाउँछन्, त्यो बेलामा मेरो कित्ता काठ कहाँ हुन्छ भनेर मैले प्रयास गरिरहेको हुँ। त्यस कारणले हामी सबैले त्यो प्रयास गर्नु पर्यो। हामीहरूले सबैले यो समस्याको डढेलो जुन छ यो निभाउनको लागि प्रयास गर्नु पर्यो। तपाईँहरूले गरिरहनु भएको छ यो, र म के देख्छु भन्दाखेरिमा समस्या खास होइन, हामी सबैले आफ्नो ठाउँमा काम गर्नु पर्छ। जो अहिले तपाईँ गरिरहनु भएको छ यो हो, यो टाइम पनि नआएको होला। अब जस्तै ल्याबको कुरा गरौँ न, हामीले हाम्रो पढाइ समस्याको मात्रै कुरा गरेर हुन्न। हाम्रो पढाइ र उद्योगको कुरै मिल्दैन। उद्योगलाई एउटा कुरा चाहिन्छ, पढाउन हामी अर्को पढाउँछौँ। हामी के पढाउँछौँ भनेदेखि नि हामीहरू अमेरिकालाई के चाहिन्छ त्यो पढाउँछौँ, नेपाललाई के चाहिन्छ हामी पढाउँदैनौँ। हामीहरू त्यो पढाउँछौँ जसले गर्दा धेरै नम्बर आउँछ, हामी त्यो पढाउँदैनौँ जसले गर्दा उद्योग खुल्छ है। अनि त्यो कसले गर्ने भन्दाखेरि तपाईँ त विद्यार्थी सङ्गठनको नेता हो, त्यस कारण तपाईँहरूले गर्ने हेर्नुहोस्। तपाईँहरूले यस्तो पढ्ने बनाउनु पर्यो कि आन्दोलन गरेर हुन्न हेर्नुहोस्, यो ठोकेर त जानुहुन्न। बसेर एकदमै सिरियसली कुरा के गर्नु पर्यो भनेदेखि हामीहरूको के गर्यो भने उद्योग बन्छ त्यो पढाइ चाहियो हामीलाई। सर्टिफिकेट चाहिँदैन, नभएर हुन्छ। सर्टिफिकेट नभए मान्छे थुप्रैले चाहिँ उद्योग खोलेका छन्, चाहिँदैन भने होइन, बहिष्कार गर्नु भने होइन, तर हामीहरूलाई उद्योग बन्ने चाहिँ पढाइ चाहियो भनेर तपाईँहरूले भन्नु पर्यो। त्यसपछि आविष्कार केन्द्र जस्तो संस्थाहरू हरेक युनिभर्सिटीमा हुनु पर्यो, सँगसँगै हामीले काम गर्नु पर्यो। र त्यो मात्रै नगरे हो, हामीले त्यो गर्ने दिशामा अब हामी छौँ। तपाईँहरू अहिले जुन कार्यक्रम अर्गनाइज गर्नुभयो यसको उद्देश्य पनि के हो भने अब हामी के गर्ने भन्ने कुरा हो नि। त्यस कारणले सम्भावना प्रशस्तै छ, चिजहरू पनि छन्, तर त्यो चिजहरूको बिचमा संयोजन भएको छैन। अनि हामीहरूको निरन्तर संवादमा बस्नु पर्यो, ठिफिस गर्नु पर्यो। अर्कोपल्टको मिटिङ हुँदाखेरिमा हामीहरूले के लिएर आउने, यो गफ दिनको लागि नआउने हो होइन। जस्तै म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, केही समयभित्र हामीहरूको रिसर्च एन्ड डेभलपमेन्टले आविष्कार केन्द्र, रिकास, काठमाडौँ युनिभर्सिटी, अरू पनि थुप्रै संस्थाहरू छन्, मिलेर हामी केही काम गरिरहेका छौँ। त्यो कामको नतिजा स्वरूप हामी केही दिनमा, केही हप्ता पनि लाग्न सक्छ, हामी केही चिजहरू, प्रोडक्टहरू लिएर आउँछौँ बजारमा। तपाईँहरूले त्यसो प्रचार प्रसार गर्दैन, हेर्न उहाँ रिकासमा भइरहेको छ, आविष्कार केन्द्रले गरिरहेको छ, त्यहाँ त्यत्रो दुःखसँग मान्छेहरू गरिरहेका छन् भनेर तपाईँहरूले पनि पोजिटिभ कुरा भनिदिनु भयो भने। र ऋषिराम सरले लेख्नु भएको जुन आर्टिकल छ होइन, हामीहरूको यस्तो समृद्धिको कुराहरू छन् भन्ने कुराको, त्यो कुराको प्रचार प्रसार सेयरिङ तपाईँहरूले गर्नुभयो र त्यतातिर मासलाई हामीले डोराउन सक्यो भनेदेखि नि हामी अगाडि बढ्छौँ। हामी यो फड्को हान्छौँ, यसले हामीलाई ठुलो अवसर दिएको छ। यो कोरोना भनेको कोरोना देवी हो यो। थ्याङ्क यू। एकदम धेरै धेरै धन्यवाद सर, एकदमै उत्साहप्रद सरको विचार आयो। म यसैमा सानो कुरा जोड्न चाहेँ सरलाई। फेरि हामीले लामो समयदेखि अब हामी विद्यार्थी सङ्गठनमै काम गरिरहेको हुनाले यो माइक्रोबायोलोजी विषयको पढाइ हुन्थ्यो। त्यो नेपालमा पढेका माइक्रोबायोलोजिस्टहरूलाई चाहिँ नेपाल सरकारको त्यो के निकाय हो त्यसले लाइसेन्स नदिने, तर विदेशबाट त्यही कोर्स पढेर आउनेलाई चाहिँ लाइसेन्स दिने खालको त्यो मापदण्ड भयो भनेर एकचोटि आन्दोलन भएको थियो। त्यो कुरा चाहिँ हामी कहाँ अघि सरले जोडे जस्तै हामी विदेशी कुरालाई पढाउने तर त्यसलाई उद्योगसँग नजोड्ने भन्ने कुरामा जोड्न मिल्छ सर? एकदमै मिल्छ। हामीहरूले के गरेका छौँ भने नि, यो हेर्नुहोस् एकदमै दुःखद कुरा हो। त्यो कसले गरे, मैले गरेँ। हेर्नुहोस्, म अरूलाई दोष दिएर म राम्रोसँग एकदम चोखोमा भन्न चाहँदैन, मैले पनि गरेँ, मेरो पनि जिम्मा लिनु भयो त्यसमा। यो कुरा के हो भनेदेखि नि, हामीहरू विदेशीले पैसा दिन्छ जे पनि गर्छौँ। म तपाईँलाई एउटा एक्जाम्पल एउटा दिन्छु, मसँग 100वटा एक्जाम्पल छ, एउटा मात्र दिन्छु। हाम्रो बिएससी 3 वर्ष हुन्थ्यो, पहिला 2 वर्ष हुन्थ्यो। मैले 2 वर्ष पढेको ब्याचलर्स डिग्री, 3 वर्ष भए पछाडि त्यस पछाडि 4 वर्ष गरियो वाइयात। हेर्नुहोस्, म अहिले पनि वाइयात भन्छु, किनभने संसारको धेरै जसो ठाउँमा 4 वर्षको ब्याचलर डिग्री पढाइ हुँदैन अहिले पनि। त्यो बेलामा किन हामीले 4 वर्ष गऱ्यौँ त? तपाईँहरू धेरैलाई थाहा छैन होला, यहाँ थुप्रै विद्यार्थीहरू सुनिरहनु भएको छ। किनभने वर्ल्ड ब्याङ्कले पैसा दिने भयो। सो स्याड। हेर्नुहोस्,
हामीहरू हाम्रो पोलिसी अर्काले पैसा दिने भए जे पनि गर्छौँ, हामी बेचिदिन्छौँ, हामी हाम्रो बाबुआमा सबै छोराछोरी सारा संसार बेचिदिन्छौँ। त्यस कारणले हामीहरूले अब वी हेभ टु स्टप दिस काइन्ड अफ एटिच्युड। हामी स्वावलम्बी आत्मनिर्भर बन्नको लागि हामीलाई के चाहिन्छ हामीले त्यो गर्नुपर्छ, माग्न हुँदैन। त्यस कारणले जबसम्म माइक्रोबायोलोजीको कुरा छ नि, हामीहरूले पढाएको मान्छेहरू चाहिँ नि के अरे रोजगारी कहाँ हुने भन्ने कुराको ठेगान नभइकन पढाउने, हाम्रो लागि पढाएकै होइन, तिनीहरूलाई विदेशको लागि पढायो हो नि त। अनि सर्टिफिकेट पनि हामी विदेशीलाई दिन्छौँ। त्यसैले नि अब अहिले चाहिँ जोडतोडको साथ उठिरहेको छ। अनि त्यो कुरालाई तपाईँहरूले पनि उठाउन पर्यो। अनि त्यसपछि तिनीहरूले काम गर्न पाउनु पर्यो होइन। त्यसो हो, खासमा नि त्यो हाम्रो पढाइको ओरिएन्टेसनै विदेशतिर पठाउने खालको भएको हुनाले नि त्यसो भयो। एक्ज्याक्टली सर, धेरै धेरै धन्यवाद सर। चेन्ज गर्नुपर्छ सर। अब ऋषिराम सरसँग जोड्न चाहेँ मैले। अघि महावीर सरले पनि उठाउनु भयो त्यो कुरा, रामेश्वर सरले पनि उठाउनु भयो। इन्डियाका चाहिँ दुईटा रामदेवको र बालकृष्ण आचार्यको कुरा उठाउनु भयो। हामी कहाँ चाहिँ त्यो खालको पोटेन्सियलिटी नभएको त होइन, तर त्यसलाई कमर्सियलाइज किन गर्न सकिरहेका छैनौँ, त्यसलाई एउटा एसेट किन बनाउन सकिरहेका छैनौँ। त्यो अभियानमा सरले जसरी अघि उल्लेख गर्नुभयो, त्यसलाई अझ यसलाई चाहिँ एकदम प्रस्फुटन गरेर अगाडि ल्याउनका लागि कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, त्यसमा युवाहरूको के रोल हुनुपर्छ, सरले के यसमा विचार राखिदिनु हुन्छ? म दुइटै महावीर पुनजीले जति शब्द बोल्नुभयो त्यसलाई म सम्मानका साथ हेर्छु। वेदका अक्षर ढिचा पढेर हुँदैन, त्यो एकदमै सही कुरा हो। र त्यो युग अहिले होइन, र त्यो युगले त्यो मागेको छैन अहिलेको युगले। रामेश्वर सरले भने चाहिँ जुन संस्थाको मान्छे हुन्छ त्यही सबै हामी जिम्मेवार हौँ भन्ने कुरामा द्वैमतै छैन मेरो। म सम्मान पनि गर्छु। जस्तै अब मैले त्यो भन्नुभन्दा म सरकारी संस्थाहरूमा नि रहेँ, बाहिर पनि छु। म कहाँ गएको 25 वर्षदेखि 122 देशका मान्छेहरू उपचार गर्न आउँछ। 122 देशका मान्छेहरू आउँछ। मेरो तर्फबाट मैले 110 रोपनी जमिनमा 500 वटा लिभिङ प्लान्ट्सहरू राखेका छु। अनि त्यही किसिमले एउटा भोकेसनल स्कुल चलाएको छु। त्यही किसिमले उपचार केन्द्र छ जसको स्तर चाहिँ 4 स्टार 4 स्टार होटलको छ। भन्न मैले के खोजेको थिएँ भने म त्यो प्रुफ होइन, देशले के गर्नुपर्छ त्यतातिर मैले हेर्न खोजेको। देशले के गर्नुपर्छ भने 95 करोडको राष्ट्रिय आयुर्वेद अनुसन्धान संस्थानको बिल्डिङ मात्रै र इक्विपमेन्ट मात्रै छ। त्यहाँ म गइसकेपछि हामीले रामेश्वर सरहरू सबैसित एमओयू डेभलप गरेर 5 वटा रिसर्च र 4 वर्षभित्र 4 वटा औषधिहरू चाहिँ आविष्कार गर्नुपर्छ भन्यौँ। रिसर्च पाइपलाइन गऱ्यौँ, मल्टी सेक्टोरल इन्भल्भमेन्ट। आयुर्वेदकाले जान्ने भने एउटा सानो टुक्रा हो, त्यसपछि तमाम अन्य न्यानो पार्टिकलदेखि लिएर सबै चिज। महावीर पुन सरले भने चाहिँ मार्केटिङ यो अथवा प्रोडक्ट डिभाइसहरू डिजाइनहरू त्यो अलग कुरा। त्यो भन्न खोज्यो म त्यहाँ 1.5 वर्ष बस्दा त्यसलाई पाइपलाइन गर्दाखेरि मेरो साइन्टिस्टहरूले 6 महिनासम्म तलब खान पाएन। मैले भनेको त्यो वैज्ञानिकहरूलाई कति उपेक्षा गरियो त इन्स्टिट्युसन्सहरूले। महावीर पुनजीले गर्नुभएको जुन सम्मान र मेहनत छ नि, यदि उहाँलाई त्यही मेहनत गर्न 10 वर्ष लाग्यो होला, यदि स्टेटले यदि सबै मिलेको भए यो 2 वर्षमा तयार हुन्थ्यो। त्यस्तै गरेर धेरै मान्छे थिए, राष्ट्र समुन्नतिमा जान्थ्यो नि त। कुरा गरेर त केही पनि हुँदैन, गर्न पर्छ, आफ्नो लेभलमा पनि गर्नुपर्छ। तर राष्ट्रले चाहिँ राष्ट्रिय आन्दोलन तयार गर्नुपर्छ। आन्दोलन तयार गरिसकेपछि एउटा ठुलो ऋषिकेश जङ शाहजीले ल्याउनु भएको, जस्तै उहाँले प्लिड गर्दै हुनुहुन्छ यो भाङको भनौँ, त्यसै गरेर नेपालमा चाहिँ यति धेरै सम्पत्तिहरू छ, तर राष्ट्रले के गर्छ? तपाईँलाई एउटा सानो एक्जाम्पल दिएर म टुङ्ग्याउँछु। जस्तै सेतो चिनी, किसानहरूले सेतो चिनी पश्चिमी उसमा चाहिँ 15 दिन 20 दिन लगाएर जम्मा गर्यो, त्यहाँ 1000 क्विन्टल भन्दा बढी जम्मा भयो। त्यसको डिमान्ड कहाँ भन्दा कोरिया, चाइना र इन्डिया भयो। राष्ट्रले के गर्यो भने त्यो सेतो चिनीलाई कुइन दियो, पेपर तयार गरिदिएन। कहाँ जान्छ भनेर खोजेन, भनेपछि कहाँ जान्छ त्यो भनेर खोज्ने कोही हो भने माडै हो। अब उसित पैसा छ, मसित त पैसा छैन नि त। तर मैले गर्ने लेभल, मेरो 60 वर्ष 62 वर्षको उमेरसम्म मैले के गरेँ भने
मैले कहाँबाट पैसा जम्मा गरेर मेरो इनोभेसनलाई कायम गर्न सक्छु भनेर मात्रै गरेँ। तर सबै मान्छे एप्लिकेसन रिसर्च, कमर्सियल रिसर्च, इन्डस्ट्रियल डिजाइन रिसर्च त होइन। द्याट्स वाइ वी हेभ टु कम टुगेदर। तर टुगेदर ल्याउने काम के हो भने राष्ट्रको। मैले बनाएको चिया, मैले बनाएको वस्तुमा त्यसमा चाहिँ अर्ग्यानिक हो भनेर सर्टिफिकेट लगाइदिने त गभर्मेन्ट हो नि त। त्यहीँनेरि घुस खाएर बस्छ, त्यसले बनाइदिँदैन भने त भएन नि त। मैले त्यो कुरा बोल्नुपर्ने हुन्छ। त्यसैले इनोभेसनका एरियामा महावीर पुन्जीसित, रामेश्वरजीसित लकडाउन खोल्नुभन्दा पहिल्यै म मिलेर धेरै कुरा गर्छु। नेपालले यो नचुकाउनु पर्ने चिज चुकायो। त्यो चुकाएको पनि 30 वर्षभन्दा बढी भयो, 30 वर्षभन्दा बढी भयो। तर यो हुनु हुँदैन। कुनै न कुनै स्तरमा चाहिँ यसले काम गर्नुपर्छ। र राष्ट्रले गुमाएको भनेको सबै क्षेत्रमा गुमायो। राष्ट्रिय सम्पदामा, राष्ट्रिय स्वाभिमानमा, राष्ट्रिय लगानीमा सबै चिज गुमायो। अनि खालि त्यो के भने एसेम्बल इन्डस्ट्रीहरू बनाएर देश कहिले विकास हुँदैन, कुनै पनि देश विकास हुँदैन। मैले यति भनेरै छोडौँ, मैले टाइम पनि धेरै नलिउँ। तर म दुईटै मित्रहरूलाई र तपाईँहरू प्रेम जोशीजी, ऋषिकेश झाजीलाई पनि धेरै धेरै नमन गर्न चाहन्छु। अब म हजुरहरूले भन्नु, म सुन्छु। अब हामी अन्तिम चरणमा आइपुगेका छौँ। सरहरूको अब छोटो छोटो मेसेज मात्र हामी लिन्छौँ। अहिले देशभरि र विदेशमा समेत हेरिरहेका युवा साथीहरूलाई महावीर पुन सर केही सानो मेसेज यहाँले दिइदिनुहोस् कि त्यो हामीसँग सम्भावना छ अथवा हामी गर्न सक्छौँ भन्ने खालको एउटा उत्प्रेरणादायी मेसेज साथीहरूले सुन्न पाइरहेको छ। सरको म्युट छ सर। महावीर सरको म्युट छ सर। हजुर, पर्फेक्ट। पहिलो कुरा विदेशमा बस्ने साथीहरूलाई सन्देशै दिनुपर्ने हो भने अब विदेशमा बस्ने साथीहरू अझै धेरै चनाखो हुनुहोस्। बरु नेपालमा भन्दा विदेशमा चाहिँ कोरोनाको महामारी त्यसको चाहिँ के अरे बढी मात्रामा प्रभाव चाहिँ बढी मात्रामा परेको देखिन्छ। हुन त हाम्रो नेपालमा पनि अब बढ्दैछ, तर यहाँभन्दा अब नेपालीहरू चाहिँ बढी मात्रामा सङ्क्रमित भएको हजारौँ नेपालीहरू विदेशमा सङ्क्रमित हुनुभएको छ। कति नेपालीहरूको त मृत्यु पनि भइसकेको छ। त्यसको तुलनामा त नेपालमा त धेरै राम्रो छ जस्तो, धेरै कम छ। दोस्रो कुरो, अब यो कोरोनाको महामारीको अवस्थामा अहिले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि सबैले गर्ने भनेको कसरी हुन्छ बच्ने। किनभने बच्यो भने पो पछि चाहिँ काम गर्न सकिन्छ। अहिले नै बचेन भनेदेखि त भविष्यमा केही गर्न सकिँदैन। त्यस कारणले जे जस्तो सकिन्छ अब सक्यो भने काम गर्ने, नसक्यो भने सक्ने काम गर्ने, नसक्यो भनेदेखि चाहिँ के त भन्दाखेरि बचेर यो भाइरसबाट सुरक्षित हुने, ज्यान जोगाउने र ज्यान जोगिसकेपछि भविष्यमा चाहिँ सबै मिलेर देशलाई के गर्नुपर्छ। जस्तो अहिले हाम्रो ऋषिरामजी सरले भन्नुभयो कि अब यो गर्न सकिन्छ। मलाई अब यो गर्न सकिन्छ भनेर उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने ल धेरै गर्न सकिन्छ होला, एउटा दुईटा चिज गरौँ न त। अब तुरुन्तै सुरु गरे पनि भइगयो। एउटा दुईटा चिज गरौँ, त्यसलाई डेभलप गरौँ, अनि त्यो सफल भयो भने फेरि अर्को चिज अर्को सुरु गरौँला। गर्दै गर्दै 5-7 वर्षमा त केही न केही त होला नि। अब यसको लागि अब खास गरी यो रिसर्च गर्ने ढङ्ग चाहिँ मेरो छैन। हेर्नुहोस्, रिसर्च गर्ने ढङ्ग अनि के अब त्यसलाई चाहिँ कसरी माथि लैजाने ढङ्ग भन्ने त मेरो पटक्कै छैन। त्यसको लागि रामेश्वरजी हुनुहुन्छ, त्यहाँ रामेश्वरजी हरूले गर्नुहोस्। अब त्यसमा मेरो भूमिका के हुन्छ मलाई चाहिँ तपाईँहरूले ठ्याक्कै ल तेरो भूमिका यो हो, यो गरिदिनु भन्नु। मेरो भूमिका मलाई एकदमै स्पेसिफाई गरिदिनुहोस्। म त तपाईँले जे भन्नुहुन्छ त्यो मान्ने मान्छे हो। म आफैले जान्ने भन्नु मैले कहिले भन्दा पनि भन्दैन, जान्ने मान्छे पनि होइन। र अब संसारमा छरिएर बसेका साथीभाइहरू जो विज्ञ हुनुहुन्छ उहाँहरूलाई पनि मैले भन्ने कुरा त्यही हो। तपाईँले केही देख्नु भएको छ जो नेपालमा गरेर हुन्छ र गर्न सकिन्छ भने र मैले त्यसमा केही गरेर हुन्छ भने म त गर्न तयार छु।
किनभने मेरो त केही छैन, मेरो व्यापार छैन, मेरो आफ्नो घर परिवार हेर्नु पनि छैन मलाई। अब छन् त छन् परिवार, फेरि जागिर पनि छैन। त्यस कारणले मलाई त सरको माइक्रोफोन खुलिएन। ल धन्यवाद, धेरै धेरै धन्यवाद सर। अब यसपछि सानो मेसेज अब रामेश्वर अधिकारी सरबाट लिन चाहन्छौँ। देशभरि रहेका साथीहरूलाई एउटा खालको कमिटमेन्ट, ऊर्जा, अब यसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने विषयमा थोरै आफ्नो अन्तिममा केही मेसेज दिनुहुन अनुरोध गर्नु सर। थ्याङ्क यू सो मच। फेरि पनि नमस्कार गरेँ। मेरो एकदमै सजिलो मेसेज छ। म हाम्रो महावीर सरसँग यसरी सँगै यो कुराकानी गरिरहेको चाहिँ 2 वर्ष भएछ। हामी त्यो एनआरएनको प्रोग्राममा कुराकानी गरिरहेका थियौँ। सरसँग चाहिँ हातेमालो गर्दै काम गर्न पाएको म असाध्यै भाग्यमानी सम्झिन्छु। नेपालमा केही गर्न सकिन्छ भन्ने कुराको उदाहरण महावीर सर हो, ऋषिराम कोइराला सर हो। गर्न नसकिने भएको उहाँहरूले कसरी गर्नुहुन्थ्यो। अनि तपाईँहरूलाई, हाम्रो युवा वैज्ञानिक साथीहरूलाई जो सुनिराख्नु भएको छ देशभरि, तपाईँहरूलाई म 1-2टा एक्जाम्पल दिन चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि 7औं शताब्दीतिरको कुरा हो, स्रोङचोङ गोम्पोले भ्रिकुटीलाई बिहा गर्नुभएको। कतिपय तपाईँहरूलाई थाहा छैन होला यो कुरा। भ्रिकुटीले काठमाडौँ उपत्यकाबाट यो थाङ्का बनाउने टेक्नोलोजी नेपालबाट न्यानो टेक्नोलोजी हो, 7औं शताब्दीमा तिब्बत लैजानु भएको। आजकल त्यो थाङ्कालाई हामी तिब्बती थाङ्का भन्छौँ, तर नेपाल थाङ्का हो। त्योभन्दा पनि अगाडि 12औं शताब्दीतिरको कुरा हो। त्यो बेलामा चीनको कुब्लाई खाँको दरबारमा एकजना केटो गएको थियो, अरण्यको, तपाईँले थाहा पाइहाल्नुभयो। त्यो मान्छेले प्यागोडा बनायो, सेतो प्यागोडा पढ्नु भएको छ। सत्यमोहन जोशीले उद्धृत गर्नुभएको भनेर मलाई दिनेशराज भुजेलजीले भन्नुभएको हो, मैले आफैले पढेको छैन। ग्यालिलियो भन्दा अगाडि संसारलाई टेलिस्कोप बनाउने मान्छे नेपाली थियो। नेपालीले सबभन्दा पहिलो टेलिस्कोप बनाएको 12औं शताब्दीमा, 15औं शताब्दीमा ग्यालिलियो आएको। त्योभन्दा पनि अगाडि 4औं शताब्दीतिर हाम्रो नास्टको योभन्दा अगाडिको भिसी हुनुहुन्थ्यो जीवराज पोखरेल सर। उहाँले लेख्नु भएको छ यसको बारेमा थुप्रै। मानदेवको नाति के नाम गरेको मान्छेले पाटनको मणिहिटीमा बनाएको धारो 4औं शताब्दीमा बनेको हो। त्यसमा अहिले पनि पानी आउँछ, हाम्रो नेपाली इन्जिनियरहरूले बनाएको। त्योभन्दा पनि अगाडि धेरै लाखौं वर्ष अगाडि बनेको खुम्बु उपत्यका, जुम्लाको टिला उपत्यका भन्ने सुन्नुभयो होला। 3000 मिटर माथिको उचाइमा धान फल्छ। त्यस्तो देशका मान्छेहरू हौँ, त्यस्तो नागरिकहरूको सन्तति हौँ हामीहरू। त्यसकारणले हामीहरूले गर्न सक्छौँ। अलिकति अन्तर्क्रिया गर्नुपर्छ, अब गफ गर्न छोड्नुपर्छ। र कहाँ कहाँ अप्ठ्यारो परेको छ, जस्तै महावीर सरलाई 1000 अप्ठ्यारो छ, ऋषिराम सरलाई 1000 अप्ठ्यारो थियो, छ, मलाई छ। यहाँ हेर्न काट्दिन्छु मारिदिन्छु भन्ने मान्छे समेत छन्। तपाईँहरूले हामीलाई पनि साथ दिनु पर्यो। तपाईँहरू हामीभन्दा बहादुर हुनुहुन्छ, तपाईँहरूले पनि सुरुवात गर्नु पर्यो। तपाईँहरूको पछाडि लाग्न पाऊँ हामी, हाम्रो देश बन्छ, हामी गर्न सक्छौँ। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सरलाई। अब अन्तिममा ऋषिराम सरबाट थोरै मेसेज लिएर केही कमिटमेन्ट आम साथीहरूलाई देखाइदिनु भयो भने अति उत्कृष्ट हुने। सर म्युट छ सर, सरको माइक्रोफोन म्युट देखियो। थ्याङ्क यू सर। म दुइटै महावीर पुन सर र रामेश्वर सरज्यूले भनेका कुरालाई कन्टिन्युटी दिँदै म के भन्न चाहन्छु भने सरसम्मान कन्टिन्युटी दिँदै मैले एउटा कोरोनाबाट संरक्षित हुने तरिकाहरूमा मैले धेरै बोलेछु, भने पनि छु र उपायहरू पनि छन्। मैले आयुष भयो इन्डियाको र बेलायतमा अमेरिकामा बस्ने मित्रहरूसित प्रशस्त चर्चा हुन्छ र मैले अहिले सुरुवात गरेको 2 हप्तामा के हो भने नेपालीसित तुरुन्तै 50 लाख आयो भने छैन, तर त्यसैले मैले यिनीहरूलाई अहिले आह्वान गरेको छु मेरो समूहभित्र कि आओ 25 देखि 40 जना मान्छे आओ, म उद्योग स्थापना गर्ने भ्यू दिन्छु, प्रोडक्टको भ्यू दिन्छु, राष्ट्रिय बजार दिन्छु, अन्तर्राष्ट्रिय बजार दिन्छु र इनोभेसन
खोज शोध यो सबैको स्किलहरू म जस्ता अन्य मित्रहरूसित लिएर पनि तिमीहरूसित बसाउँछु, मैले पनि दिन्छु। तर राष्ट्र यो घडीबाट उठ्नुपर्छ र उठ्न सक्छ। तिमीहरूले उत्तिष्ठता, जाग्रता, प्राप्य वरान्निबोधता भन्थे त्यो विवेकानन्दले पनि त्यो जमानामा। मेरो भनाइ के हुन्छ भने मान्छे हिँडेपछि बरु लड्ला, तर छोड्न हुँदैन, कुनै हालतमा छोड्न हुँदैन। त्यसैले युथहरूलाई, चाहे ती डिफ्रेन्ट डाइभर्स एरियाका युथहरू जम्मा हौ, आउनुहोस्। अहिलेदेखि नै मेरो तर्फबाट मैले यो एउटा के अरे प्रक्रिया सुरु गरेको छु। तपाईँहरू सुरु गर्नुहोस्। यो मेरोमा आउनुपर्छ भन्ने पनि छैन। यही सन्देश हो। नेपाली समृद्धशाली समाज हो र यो आजको समाज होइन। यो समाज वैदिक कालभन्दा पूर्वदेखिको समाज हो। त्यसैले यस समाजका सबैलाई नमन गर्दै यही मेरो सन्देश हो कि उठौँ, जागौँ र हामीले लक्ष्य प्राप्ति भएसम्म जानुपर्छ। त्यही हो मेरो। धेरै धेरै धन्यवाद सरहरू, आफ्ना व्यस्त समयका बावजुद पनि हामीलाई समय दिएर यो देशभरि रहेका साथीहरूलाई एउटा नयाँ खालको इन्ट्रेक्सनमा हामी जोड्यौँ। यहाँहरूलाई यो समय र संवादका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र धन्यवाद यो फेसबुक लाइभ मार्फत जोडिनुभएका देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हामी यस्तै खाले संवादहरू र अब संवाद मात्रै होइन, अघि हाम्रा अतिथिहरूले पनि भन्नुभयो अब साँच्चै काम गर्ने बेला आएको छ। त्यसैले त्यो काम गर्ने जोस जाँगर र त्यो सरहरूबाट पनि त्यो आइडिया हामीले प्राप्त गर्नेछौँ र त्यो बाटोमा हामी अगाडि बढ्नका लागि सबै साथीहरूलाई पुनः आह्वान गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद। नमस्कार।